दियो भने त्यहाँबाट पक्कै पनि हामीहरूलाई पनि एउटा राहत मिल्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। र लास्ट अन्तमा चाहिँ मैले एउटा जोड्न खोजेको कुरा चाहिँ ढिलो चाँडो भए पनि अब सेमेस्टरहरू बढोत्तरी भइसकेको अवस्थामा अब हाम्रो बिसिएमा त त्यो स्थिति आइसकेको छैन। तर यो बिआइएम प्रोग्राम र सिएसआइटी प्रोग्राममा चाहिँ 7औं सेमेस्टरका विद्यार्थीहरू 8औं सेमेस्टरमा गइसकेको र 8औं सेमेस्टरमा बिआइएममा चाहिँ 3 क्रेडिट आवरको इन्टर्नसिप र सिएसआइटीमा चाहिँ 6 क्रेडिट आवरको इन्टर्नसिप रहेको अवस्था र अहिलेसम्मको सिनारियो हेर्दाखेरि कुनै एउटा पर्टिकुलर फिजिकल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर त्यो अर्गनाइजेसनको इन्भाइरोमेन्टमा आफूलाई इस्टाब्लिस गराएर अथवा आफूलाई घोलमेल गराएर त्यहाँको अर्गनाइजेसनल कल्चरदेखि लिएर त्यसको वर्क फ्लोदेखि लिएर त्यहाँ भइरहेका प्रोजेक्टहरूलाई स्टडी गर्दै त्यहाँको कुनै एउटा इस्यु लिएर चाहिँ त्यसमा इन्टर्नसिप गरिरहेको अवस्था। तर अहिले पेन्डेमिकको सिचुएसनमा 8औं सेमेस्टर सुरु भइसकेको र इन्टर्नसिपलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, वर्क फ्रम होमको कन्सेप्टलाई नै मान्यता दिने हो अथवा फिजिकली प्रेजेन्ट भएर पछि चाहिँ यो स्थिति सामान्य भएको अवस्थामा इन्टर्नसिप गर्ने हो अथवा अहिले नै इन्टर्नसिपको जुन सब्जेक्टलाई पनि प्यारलली अगाडि लाने हो, यसको कुनै चाहिँ निर्ख्योल चाहिँ नआएको हुनाले हामी शिक्षक साथीहरू चाहिँ एकदमै अन्यलमा परेका छौँ र विद्यार्थीहरू पनि अन्यलमा रहेको अवस्था भएको हुनाले जुन सङ्काएर यो संस्थानहरूमा चाहिँ अहिले इन्टर्नसिप गर्नुपर्ने अवस्थाका विद्यार्थी साथीहरू छन्, त्यो सङ्काएर संस्थानबाट चाहिँ इन्टर्नसिपको लागि पनि एउटा ठोस निर्णय चाहिँ प्रकाश भइदियो भने हामीलाई चाहिँ अलि सहज हुन्थ्यो जस्तो लाग्छ। मेरो आफ्नो बुझाइ र आफ्ना व्यक्तिगत धारणाहरू राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। थ्याङ्क यू रमेश सर, यहाँको भ्यालुएबल सजेसन आएको छ। हाम्रा अथोरिटिजहरूले पक्कै पनि तपाईँको भनाइहरू सुनिराख्नु भएको छ र यी कुराहरू पक्कै पनि एड्रेस हुनेछन्। र यसै क्रममा हामीसँग फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सका सहायक डिन आदरणीय सर डाक्टर चिरञ्जीवी आचार्य सर आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, चिरञ्जीवी सरलाई। र यसै क्रममा म बिसिएसँग इन्भल्भ पाटन संयुक्त क्याम्पसका उपप्राध्यापक भोजराज जोशी सरलाई मैले अगाडि रेज भएका यी विभिन्न इस्युहरूमा अब अगाडि कसरी जान सकिन्छ यस सन्दर्भमा यहाँका धारणाहरू, यहाँका बुझाइहरू राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद नरेन सर। आदरणीय आजको यस डिस्कसन फोरमको सभापतित्व गरिराख्नु भएको प्रोफेसर डाक्टर सुवर्ण सर अनि इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको डेन सर अनि फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सेसको डेन म्याम अनि प्रोफेसर पोखरेल सर अनि हाम्रो गजेन सर, नवराज सर लगायत सबै विद्वान गुरुवर्गहरुमा सबैभन्दा पहिला नमस्कार। धेरै कुरा यहाँ जो अघि इस्युमा नरेन सरले देखाउनु भएको थियो र त्यही कुरा थप प्रश्न चाहिँ रमेश सरले पार्नु भएको छ, ती अहिले जेन्युन नै समस्या हुन्। मैले चाहिँ अहिले स्पेशली हुन त सबै सब्जेक्टको लाइक बिसिए, बिआइएम, बिएससी सिएसआइटी, बिआइटी वा योसँग सम्बन्धित जो एजुकेसनको आइसिटी पनि हुन सक्छ, सबैका हामी मेन पावर तिनै मान्छेहरू हुँदाखेरि सबै ठाउँ त्यही किसिमको प्रब्लम हामीले फेस गरिराखेको भए पनि यहाँ स्पेशली बिसिएमा के भइरहेको छ, कस्तो किसिमको छ, फ्याक्ट सिट कति छ, हामी जो कुरो यो बोलिरहेका छौँ यो बोलेको इम्प्याक्टले, पोजिटिभ इम्प्याक्टले हैन, सकारात्मक कुरा, सकारात्मक प्रभाव कति पपुलेसन कति डेटामा पार्छ त यसले भन्ने कुरा पहिला म फ्याक्ट रिप्रेजेन्ट गर्छु। हाम्रो बिसिए प्रोग्राम त्रिभुवन युनिभर्सिटीमा 2074 सालमा लागू भयो। 74 सालमा लागू भयो। त्यो 6 वटा कन्ज्युम्ड क्याम्पसबाट सुरुवात गरिएको थियो अनि त्यसपछि 75 बाट फेरि नयाँ एफिलिएसन गयो। अहिले चाहिँ देशभरि एफिलिएसन चाहिँ 127-28 क्याम्पसले पाए पनि आजका मितिसम्म कार्यक्रम चलाइरहेका हामी क्याम्पसहरू भनेका 10 वटा कन्ज्युम्ड क्याम्पस सहित बाँकी हाम्रो के रे टोटलमा 100 वटा जति के रे सामुदायिक र संस्थागत क्याम्पसहरूले चलाइरहेका छौँ। अब हामीले टोटलमा 100 वटा जति क्याम्पसमा हामीले पढाइरहेका छौँ भने त्यहाँ कतिजना विद्यार्थीहरू छन्, कतिजना टिचरहरू छन्, तिनीहरूले सहजै तरिकाले पठन पाठन गरिरहेका छन् कि छैनन्। अझ यो कोभिडको पिरियडमा हामीले सुरुवात कसरी गरेका थियौं, बिचमा रेगुलेसन कसरी गर्यौं, त्यसपछि त कोभिड आयो, कोभिड पछि अनलाइनमा जाने भनेका छौं, त्यो अनलाइन पनि कसरी इफेक्टिभ भइरहेको छ। यहाँनिर केही न केही समस्याहरू छन्। यसकै वरिपरि अरु सब्जेक्टको पनि सायद यस्तै केस हुन सक्छ जो रमेश सरले प्रश्न पारिसक्नु भएको छ। अहिले हाम्रो कोर्स कम्प्लिट भएको भनेको फर्स्ट सेमेस्टर, थर्ड सेमेस्टर र फिफ्थ सेमेस्टर
जसको चैतमा हामीले चाहिँ पहिलादेखि नै अड र इभन सेमेस्टरको प्र्याक्टिस गरेका थियौँ। भदौमा चाहिँ हाम्रो चाहिँ इभन सेमेस्टर कम्प्लिट हुने र चैतमा अड सेमेस्टर कम्प्लिट हुने प्र्याक्टिस गरेका थियौँ। त्यो अनुसार हाम्रो चैतमा फर्स्ट, थर्ड र फिफ्थ सेमेस्टरको कोर्स कम्प्लिट भएको थियो र प्र्याक्टिकल एक्जाम पनि पार्सियली कम्प्लिट भइसकेको अवस्था हो। अनि फाइनल एक्जाम चाहिँ कोभिडको कारणले गर्दाखेरि उहाँहरूले फाइनल एक्जाम दिन पाएनन्। अनि त्यसपछि हाम्रो त्यो मलाई लाग्छ वैशाख 12 गते हो जस्तो लाग्छ, रजिस्ट्रार कार्यालयबाट एउटा नोटिस जारी भयो। त्यो नोटिसमा के भनियो भने प्रयोगात्मक बाहेकका कक्षाहरू सञ्चालन गर्नु होला भन्नुभयो। अनि त्यो नोटिस अनुसार हाम्रो बीसीएको केसमा फर्स्ट र थर्ड र फिफ्थको केसमा उनीहरूको कोर्स सकिसकेको थियो, तर पनि कतिपय शहरमा क्याम्पसहरूले होइन उहाँहरूले चाहिँ यसो रिभिजन हुन्छ हामी पनि यसो गरिराखौँ भनेर कतिपय शहरमा हामीले गर्नुभयो, क्लास सञ्चालन गर्नुभयो। अनि आएर अहिले नयाँ नोटिस के आयो भन्ने केन्द्रबाट अब चाहिँ सेमेस्टर नै अपग्रेड गर्नु पर्यो। त्यो भन्नुको मिनिङ फर्स्ट सेमेस्टरका लागि सेकेन्ड सेमेस्टरको पढाउनु पर्यो, थर्डलाई फोर्थ एन्ड फिफ्थलाई सिक्स्थ एन्ड सो अन। त्यो कुरो भइसकेपछि स्पष्ट के कुरो आएन भने हाम्रो चाहिँ जुन सब्जेक्टको नेचर छ नि त्यो नेचरलाई सम्बोधन भएन। त्यो सम्बोधन नहुनुको पनि थोरै केही कुरा हुन सक्छ त्यहाँ, किनभने अपरेसनल लेभल र स्ट्राटेजिक लेभलमा केही ग्याप हुन्छ, त्यो सबै ठाउँमा हुन्छ। यो यस्तो विषम परिस्थितिमा समस्या आएपछि हामीले छलफल गर्ने हो, छलफल गर्दै गर्दा निकास आउँछ। हिजो मात्रै पनि मेरो रेक्टर सरसँग कुराकानी भएको थियो। अनि यो प्र्याक्टिकलको केसमा के गर्ने सर भन्दाखेरि खै तपाईँहरू ल्याउनु नि त प्रस्ताव, के हो त्यो हामीले चाहिँ सम्बोधन गरिदिन्छौँ नि, क्राइसिसमा त कसरी म्यानेज गर्ने, म्यानेज गर्नेतिर जाने हो भन्ने किसिमको पोजिटिभ कुरा गर्नुभएको थियो। अनि दिउँसो मैले पछि हाम्रो यो कार्यक्रम हेर्नुहुने किरण सरसँग नि कुरा गरेको थिएँ, बेलुकातिर कुसुम म्यामसँग पनि कुरा गरेको थिएँ, सबैजना पोजिटिभ हुनुहुन्थ्यो। अब यहीँ सुवर्ण सर पनि हुनुहुन्छ, त्यो समितिको अध्यक्षता गरिराख्नु भएको छ, उहाँले पनि त्यो भित्रको एउटा समितिको उहाँले पनि यो कुरा राख्नुहुन्छ होला। अनि अब त्यो प्र्याक्टिकल कसरी सञ्चालन गर्ने, यहाँ सञ्चालन गर्न बेरियर के भइदियो भने हामीलाई सुरुमा चाहिँ कक्षा सञ्चालन गर्नका लागि जब नोटिस आयो त्यति बेला प्रयोगात्मक बाहेक आयो, त्यो वैशाख 12 गते। त्यसपछि दुईटा हाम्रो चाहिँ नयाँ कार्यविधि जारी भयो, एउटा विद्युतीय माध्यमबाट कक्षा व्यवस्थापन भन्ने, अर्को विद्युतीय सञ्चार व्यवस्थापन भन्ने। अब सञ्चार व्यवस्थापन भनेको त त्यो आइडीहरूसँग रिलेटेड थियो, त्यो कस्तो किसिमको हुने, फर्मेट कस्तो हुने। तर विद्युतीय माध्यमबाट कक्षा व्यवस्थापन भन्ने कुरामा यदि मैले पढ्न छुटाएन छु भने त्यहाँ चाहिँ प्र्याक्टिकललाई कसरी लिने भन्ने कुरो उल्लेख भएको छैन जस्तो लाग्छ मलाई। अनि यहाँ हिजो अस्तिबाट फोन के आउन थाल्यो भने अब हामीले प्र्याक्टिकल के गर्ने वा थ्योरी के पढाउने, अघि रमेश सरले भने जस्तै, नरेन्द्र सरले एजेन्डाहरू उठाएको जस्तै। अनि मैले आफूलाई लागेको र विज्ञ सरहरूसँग मैले राख्न खोजेको कुरो र उहाँहरूले चाहिँ के चाहिँ गरिदिनु पर्यो भन्ने हो भने हाम्रो जो कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित जुन प्रोग्रामहरू छन् ती प्रोग्रामहरूका प्र्याक्टिकलहरू कम्प्युटर सिस्टम मात्रै हुँदाखेरि गर्न सकिने सब्जेक्टहरू छन्। हाम्रो केसमा यदि त्यो प्र्याक्टिकल गर्न नसकिने हो भने कोर्स अगाडि बढाउन सकिँदैन। किन सकिँदैन म त्यो पनि भन्छु। हाम्रो कोर्सको नेचर कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै एउटा सब्जेक्टको च्याप्टर 1 को प्र्याक्टिकल कम्प्लिट नभइकन च्याप्टर 2 को थ्योरी स्टार्ट गर्न नमिल्ने किसिमको सब्जेक्ट पनि छन् के। त्यो हुँदाखेरि हामीले प्र्याक्टिकल त प्यारलली लानै पर्छ। यो लानका लागि अब यहाँ डिन सर म्यामहरूले र हाम्रो जो माथिको कमिटीको मेम्बर हुनुहुन्छ, यहाँ सुवर्ण सर पनि हुनुहुन्छ, सिनियर प्रोफेसर सर हुनुहुन्छ, उहाँहरूले चाहिँ के कुरा गरिदिनु पर्यो, उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ होला, गरिदिनु पनि हुन्छ। हिजो मेरो कुराकानी पनि भएको छ केही सर म्यामहरूसँग त होइन, उहाँले हुन्छ भन्ने कुरो गर्नुभएको छ। अनि यो जुन प्रोग्रामहरू छन् जहाँ चाहिँ कम्प्युटर सिस्टम मात्रै युज गरेर प्र्याक्टिकल गर्न सकिन्छ ती सब्जेक्टमा प्र्याक्टिकल सञ्चालन गर्ने भन्ने किसिमको एउटा निर्णयका लागि चाहिँ हामी पोजिटिभ हुनुपर्छ सबैजना। र त्यही अनुसार के भन्ने भयो त अब हाम्रो के भन्ने हो, कलेजमा क्याम्पसमा रुटिन भन्ने भयो। अब रुटिन भन्दाखेरि त्यहाँनिर अर्को एउटा विरोधाभास गर्नु छ। हाम्रो पहिला के भनेको छ भने 1:15, 1:20, यो संकाय वा इन्स्टिट्युट पछि फरक छ त्यो प्र्याक्टिकलमा पनि। त्यो भन्नुको मिनिङ एउटा क्रेडिटमा गरे 15 विद्यार्थी बराबर एउटा क्रेडिट मान्ने, वा 20 जना विद्यार्थी भयो भने एउटा टिचर राख्ने, त्योभन्दा धेरै भयो भने 2टा टिचर राख्ने। अनि यो अनलाइन प्रणालीमा त्यो प्र्याक्टिकल सञ्चालन गर्दाखेरि, किन रुटिनमा त प्र्याक्टिकल भनेर लेखिदिएको छ, त्यो प्र्याक्टिकल सञ्चालन कसरी गर्ने त भन्यो भने जे हाम्रो त्यो सिलेबस पास हुँदाखेरि भनिएको छ, यो त्यसको मापदण्ड जे राखिएको छ त्यही अनुसार नै हामीले जानुपर्छ भन्ने हाम्रो सुझाव हो। यही कुरो एड्रेस हुनुपर्छ। अब कतिपयले के भन्लान्, ए प्र्याक्टिकलले गर्दाखेरि त स्क्रिन सेयर गरे पुगिहाल्यो नि, त्यहीबाट हेर्छन् भन्ने कुरो त्यति मात्रै होइन। क्लासमा पनि त एउटै टिचरले अगाडिपट्टि गराइदिए भइहाल्थ्यो नि, अर्को टिचर किन चाहियो र त्यहाँ?
अनि के आवश्यकता हुन्छ त्यहाँ ल्याबका कुराहरू ल्याबको म्यानेजका कुराहरू गर्नुपर्ने होला ल्याब सिटको केही कुरा गर्नुपर्ने होला हैन कसैको केही अरू केही एक्सपेन्सका कुरा गर्नुपर्ने होला त्यो भएर मेरो सल्लाह पर्सनली मलाई लागेको कुरो चाहिँ यो एड्रेस हुनुपर्छ प्र्याक्टिकल एज युजुअल हामीले जसरी गर्ने भनेर सिलेबसमा पास गरेका छौँ त्यही अनुसार हुनुपर्छ भयो भने धेरै समस्याहरू हाम्रा समाधान हुन्छन् जस्तो लाग्छ अब जहाँसम्म अघि नरेन सरले पनि भन्नुभएको कुरो कतिपय सब्जेक्ट कस्ता पनि छन् भने अब जस्तो सीएसआई के अरे हाम्रो सीएसआईटी तिर होला हुन त फर्स्ट सेमेस्टर छैन उहाँहरूको चाहिँ के अरे फन्डामेन्टल अफ इलेक्ट्रोन के अरे फिजिक्स के सायद पढ्नुपर्छ त्यो भित्र अब कतिपय डिभाइसै चाहिने होला उहाँका लागि अब त्यो फिजिक्सको पार्टमा अब सिमुलेटरबाट युज नहुने हुन सक्छ भने त्यस्ता कुरा केही कन्सिडर गरेर बाँकी सिमुलेटर युज गर्ने कुरामा पनि हामी पछि हट्नु हुँदैन है यद्यपि हाम्रो सिलेबसमा बीसीएकै सिलेबसमा के भनेको छ भने डिजिटल लजिकमा एफिलिएसन दिने बेला पनि धेरै कलेजहरुसँग त्यो हाम्रो चाहिँ असिलोस्कोप नभएर उहाँहरूले के अरे एफिलिएसन नपाएको अवस्था हो हैन त्यो डिजिटल किटहरु हैन अनि माइक्रो प्रोसेसर के छ माइक्रो प्रोसेसरको किटहरु कम्प्युटर आर्किटेक्चरको अरु केही सामानहरु त्यहाँ उपलब्ध भएसम्म सिमुलेटर छन् भने त्यो सिमुलेटर युज गरेर अगाडि बढ्दा खासै फरक पर्दैन त्यसमा पनि हामी अगाडि नै जाने हो भने यो कुरोहरु अब माथि विज्ञ समितिले वा सम्बन्धित डिन अफिसले उहाँहरु पोजिटिभ हुनुहुन्छ उहाँले तत्काल एउटा नोटिस जारी गरिदिनु पर्ने उहाँले गरिदिनु पनि हुन्छ होला त्यो चाहिँ यथाशक्य जति सम्भव भएको छ त्यो प्र्याक्टिकल कक्षाहरु पनि प्यारलली चलाउने भन्ने किसिमको नोटिस आउनु पर्छ त्यो आउँछ पनि होला अनि त्यसपछि अर्को कुरो अब धेरैको इस्यु त यहाँ सरहरु राख्नुपछि अब मेरो लेभलबाट मैले भन्ने कुरा मैले जानेको कुरा म शेयर गरौँला तर धेरै कुरा स्ट्र्याटेजिक लेभलबाट पोलिसी लेभलबाट हुने कुरा छन् अनि सबैभन्दा ठूलो चुनौती के हो भने त्रिभुवन युनिभर्सिटीले नोटिस जारी गर्यो अब कुनै कलेजले कक्षा सञ्चालन गरेन त्यो नगरेको कुरो कसरी हामीले हेर्छौं र यदि गरेन भने के कारबाही गर्छौं कसैसँग सिम्पली लजिक छ अस्ति धेरै अब जस्तै मानविकी संकायतिरकै म अब धेरै कुरा त्यहाँसँग अट्याच भएको भएर उहाँहरुको कस्तो छ भने ब्याचलर मास्टर्सका प्रोग्रामहरु जो जेनरल सब्जेक्टहरु छन् अब यद्यपि हामीले त्यो टिचरलाई गर्नुपर्छ तपाईले किन गर्नु भएन भनेर दोष लाउने धेरै कतिपय ठाउँमा दोष नलाउन मिल्ने नि हुन्छ के उहाँहरु कति भने त्यो टेक्नो फ्रेन्डली हुनुहुन्न उहाँले गर्न पनि सक्नुहुन्न पनि जस्तो लाग्छ अनि त्यो हुँदैमा सबै गर्न सक्नुहुन्न भन्ने पनि होइन उहाँहरुले के भन्नुभयो भने हामी यो टेक्निकली टेक्नो फ्रेन्डली छैनौं हामी यो गर्न सक्दैनौं भने हाम्रो विश्वविद्यालयसँग के छ त्यसको आन्सर भने अब के गर्ने ल ठीक छ के गर्ने त त्यहाँ हामीले वैकल्पिक व्यवस्था गरौँला ट्रेनिङ गरौँला त्यो त हाम्रो कन्ज्युमर क्याम्पस 61-62 वटा कुरो भयो बाँकी 1100 कि 12 कति मलाई ठ्याक्कै डेटा छैन 1100-1150 जति हाम्रो क्याम्पस छ नि टोटल बाँकी निजी तथा सामुदायिक क्याम्पसमा हामी के गर्छौं भने यो कुराका लागि पनि केही न केही सल्युसन निकाल्नु हुन्छ यद्यपि यो इस्युहरुमा डिस्कसन भएको हुनुपर्छ माथि भएको पनि छ होला नभए यदि यहीलाई लिएर उहाँहरुले फेरि पनि डिस्कसन गर्नुहुन्छ होला त्यो भइसकेपछि अर्को हो रेगुलेसनको पाटो रेगुलेसनका पाटामा दुईटा कुरा मैले त जहिले पनि दुईटा त पक्षबाट एउटा भौतिक पूर्वाधार अर्को जनशक्ति अब अहिले पनि हामीले के भन्यौ भने पहिला ल ट्युको कन्ज्युमर क्याम्पसमा त हामीले माइक्रोसफ्ट टिममा जाने भन्यौ केन्द्रले निर्णय गरिदियो सबैले टिम युज गर्नुपर्छ पनि भन्यो ल टिमको आइडियाहरु पनि बनायो सबैलाई तपाईहरु बनाउनुस् एक लेभलको ट्रेनिङ पनि भयो त्रिभुवन युनिभर्सिटीको इतिहासमा एक ग्रेट अचिभमेन्ट हो जो पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ यो के अरे अनलाइन जानेमा यो इन्फ्रास्ट्रक्चर बनाउने उहाँहरुलाई मैले फेरि पनि नमस्कार गर्छु किनभने ट्युमा धेरै पहिला देखिको प्र्याक्टिस यो नसकेको यसपालि चाहिँ कोभिडले यो सायद जुराइदिएको छ अब हामीले त्यहाँ त सक्यौं बाँकी क्याम्पसका लागि यो इन्फ्रास्ट्रक्चर के हुने त्यसका लागि अब हाम्रो एउटा निर्देशिका विद्युतीय माध्यमबाट कक्षा व्यवस्थापन निर्देशिकामा चाहिँ स्पष्ट के लेखिदिएको छ भने टिम्स जुम्स वा जुनसुकै युज गरे पनि कक्षा हुनु पर्यो भन्ने कुरो लेखिदिएको छ हैन अब त्यो सबै गर्दाखेरि त्यहाँ हुने भइसकेपछि त्यो कलेजले त्यो इन्फ्रास्ट्रक्चर अब कसरी युज गर्ने विश्वविद्यालयकै तहबाट केही कुरो उनीहरुलाई पनि फेसिलिटेट गर्ने कि वा उनीहरु पर्सनली लिए पनि उनीहरुसँग केही समन्वयकारी भूमिका ट्रेनिङहरुका कुराहरु केहीहरु गर्दिने कि त्यो कुरो पनि केही कुरो सल्लाहहरु आउँछ होला अनि अहिले हाम्रो बीसीए को केसमा हेर्दाखेरि कक्षा सञ्चालन भन्यो म कन्ज्युमर क्याम्पसमा छु पाटन मल्टिपल क्याम्पसमा छु म्याथमेटिक्स पढाउँदाखेरि मेरो सरले मैले नाम नलिउँ कुनै एकजना सरले उहाँले चाहिँ किताबको फोटो खिचेर त्यो फोटो चाहिँ स्लाइडमा देखाइराख्नु भएको छ के अब हामीले एज अ टेक्निकल पर्सन त्यो कुरो कसरी बेटर गर्न सकिन्छ त त्यसका लागि पूर्वाधार चाहिने के हो मानिलिउँ मैले के गरे एउटा राइटिङ प्याडको परिकल्पना गरे ल हुन सक्छ कुनै एउटा ब्रान्डको वाकमको एउटा मैले बोर्ड भने
अनि त्यो कुरो खरिद भएको छ कि छैन त्यहाँ, वा त्यो बुककै फोटो खिचेर स्लाइडमा देखाएर विद्यार्थीले त्यो म्याथमेटिक्समा पर्फेक्ट हुन्छ कि हुँदैन भने अहिले अनलाइनमा छौँ, ठिक छ, कलेजको ल्याबोरेटरी अहिले चाहिएन, भोलि सजिलो अवस्था आएपछि हामी कलेजको ल्याबोरेटरीमा जाउँला, त्यहीँ गरौँला, त्यहाँ धेरै कुरा हुन्छन्। तर अहिले अनलाइनै पठन पाठन गराउँदा पनि हामीले के गर्नु पर्यो, त्यो सम्बन्धित टिचरसँग के छ अवस्था, कस्तो छ, हो यो माथिको विज्ञ समितिमा एकदम धेरै छलफल भएको हुनुपर्छ। तर के अति अनिवार्य आवश्यकता छन् होला, ल्यापटपहरू टिचरहरूसँग हुन सक्छन्, अब ट्याब्लेट फोनहरू हुन सक्छन्, सबैसँग नभए पनि हुन सक्छन् काम चलाउने लेभलसम्म। तर म्याथको टिचरलाई त के गर्ने त, उसलाई त केही न केही चाहियो भने यस्ता जो स्पेसिफिक कुराहरू हुन्छन्, यो कुरा माथिबाट नै हजुरहरूले क्याम्पस प्रशासनलाई सम्झाउनु पर्यो, यसका लागि पहल गर्नुहुन्छ। किन यो त आइडिया त हजुरहरूसँग भएका होला नि त, अहिलेसम्म के भएका छन् त यिनीहरू डिस्प्याच नभएका होला, डिसिमिनेट नभएका होला, यो डिसिमिनेट चाँडै गर्नुहुन्छ उहाँहरूले। किनभने यो क्राइसिस हो, क्राइसिस म्यानेज गर्ने कुरामा मलाई लाग्छ पदाधिकारीबाट कुनै पनि कमी कमजोरी हुने छैन। हामीले सही प्रस्ताव लगाउँ, सही इस्युलाई एड्रेस गर्नका लागि, यसका लागि प्रब्लम नहोला। अर्को हो जनशक्तिको कुरो। मैले जनशक्तिको कुरोमा एउटा सानो केस लिएर जान्छु। म चाहिँ यो फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसियल साइन्सेसमा आउनुभन्दा पहिला फ्याकल्टी अफ एजुकेसन अन्तर्गत काम गर्थेँ म। त्यहाँ बिएड इन आइसिटी र एमएड इन आइसिटी भन्ने थियो, र म एउटा इक्जाम्पल लिन्छु, म नामै लिन्छु किन हाम्रो यो क्लोज मिटिङ हो। डलधरा शिक्षा क्याम्पस, अहिले चाहिँ डलधरा बहुमुखी क्याम्पस भएको छ। त्यहाँ चाहिँ सुरुमा हाम्रो चाहिँ त्यति बेलाको विकास क्षेत्रको आधारमा 5 विकास क्षेत्रमा 5वटा क्याम्पसलाई दिने भन्ने केसमा डडेलधुरामा चाहिँ ले पनि पाएको थियो, डडेलधुरा शिक्षा क्याम्पसले पनि बिएड आइसिटी पढाउने स्वीकृति पाएको थियो, पढायो। समस्या के भयो त त्यहाँ भन्दाखेरि त्यहाँ धेरै साथीहरू गए, उनीहरू आंशिक टिचर। डडेलधुरामा अब बाँकी अरू काम केही पनि छैन, पायो भने त्यही अब 1-2टा +2 छन्, अरू त्यो बोर्डिङ त्यति मात्रै होला, उनीहरूको लागि केही पनि भएन। अनि उनीहरूले के भन्यो भने हामीलाई कमसे कम हाम्रो यो सेक्युर गराइदिनुहोस् जागिर, अर्थात् कन्ट्र्याक्टमा कमसे कम तपाईँको लेभलबाट सकिने, क्याम्पस प्रशासनको लेभलबाट सकिने त्यो हुनसक्छ, कोर्स करार हुनसक्छ, वा आन्तरिक केही करार हुनसक्छ, वा टियुबाटै स्वीकृति लिएर के हुनसक्छ त हाम्रो करार हुनसक्छ, कि ताकि हामीले पनि भोलि पर्सि यहाँ सेक्युर हुन सकौँ भन्ने किसिमले। प्रब्लम के भइदियो भने यहाँ 2टा कुरा हुँदो रहेछन् टियुमा, एउटा चल्ने मान्छे, अर्को चलाउने मान्छे। त्यति बेला ठ्याक्कै फिनल्यान्डको एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले के गरिरहेको थियो भने यो ओडिएल कार्यक्रम सञ्चालन गरिरहेको थियो, अनि एजुकेसन अन्तर्गत त्यो धेरै टाइप भएको भएर उसले चाहिँ आइसिटी सञ्चालन भएका र ओडिएल कार्यक्रम सञ्चालन भएका मान्छेहरू त्यो ठाउँबाट कोअर्डिनेटरहरूलाई 1-2 पटक फिनल्यान्ड घुमाउने, अनि ट्रेनिङ काठमाडौँमा गर्ने, अलि राम्रै किसिमको त्यो ट्रेनिङ सञ्चालन भएको थियो क्या। अनि त्यो डडेलधुरामा केस के भयो भने 2-4 जना राम्रै साथीहरू त्यहाँ पुगेका थिए क्या, उनीहरू त्यहाँ बसेको भयो भने त्यो प्रोग्राम त्यहाँ राम्रै गर्थे। अनि त्यो कोअर्डिनेटर कुनै एकजनालाई राखिदिँदाखेरि समस्या के भयो भने त्यो प्रोग्रामसँग सम्बन्धित जुन ट्रेनिङहरू छन्, केही कार्यक्रम छन् त त्यो मान्छेलाई पठाउनु पर्यो, त्यो मान्छेलाई पठाउनु परेपछि त आफूले जान नपाइने भयो, मानसिकता सङ्कीर्ण त्यहाँनिर भयो। अहिले पनि टियुमा धेरै ठाउँमा यो सङ्कीर्ण मानसिकता छ। अब तपाईँ हाम्रो यो नयाँ पिँढी आएपछि ए होइन यो कुरो त राइट कुरो राइट ठाउँमा हुनुपर्छ, राइट म्यान राइट प्लेसमा हुनुपर्छ भन्ने हामी केही कुरा सोचिरहेका छौँ, अब इम्प्लिमेन्ट पनि होला। त्यो समस्या भइसकेपछि त्यहाँ टिचर कोही पनि बसेनन्। किन टिचरलाई कन्ट्र्याक्टमा कसैले राख्न खोजेन, प्रशासनले राख्न खोजेन, पार्ट टाइम टिचर त्यहाँ बस्न मानेन, भनेपछि टिचर सबै छोडेर आए। अहिले त्यसको परिणाम के भयो, त्यहाँ प्रोग्राम बन्द भयो। भने यसका लागि तपाईँ हामी सबै सचेतै हुनुपर्छ। यो एक्जाम्पल हामीले देखे एक्जाम्पल हो, भोग्या एक्जाम्पल हो। मैले भर्खर पनि सुनिरहेको छु, आधिकारिक कति हो थाहा छैन, मेरो क्याम्पस प्रशासनसँग कुराकानी त हुन पाएको छैन। भैरवा क्याम्पसमा अस्ति भर्खर मात्रै गएको विषय प्रोग्रामको यसपालिको फर्स्ट सेमेस्टरमा भर्ना भएको छैन भन्ने सुनिरहेको छु। आधिकारिक जानकारी के हो थाहा छैन, तर म बुझौँला त्यो के रहेछ भन्ने कुरो। यदि यसरी हाम्रो कार्यक्रमहरू बन्द हुने नै अवस्था आयो भने यो किन आयो, के कारणले आयो भन्यो भने जो अघि सर म्यामहरूले जो इस्यु राख्नु भएको छ तिनै इस्यु नै यसका मेन कारणहरू छन्। भने यी हामीले एड्रेस गर्नुपर्छ सही तरिकाले। हाम्रो ग्याप पनि के भइदियो भने अपरेसनल लेभल र जो स्ट्राटेजिक लेभल छन् त्यसको जो बिचमा बसेका मान्छे छन् तिनीहरूले सही कम्युनिकेसन कहिलेकाहीँ नगरिदिएको अवस्था पनि हो। किनभने जो स्ट्राटेजिक लेभलमा छन् उहाँहरूलाई सही कुरा बुझाउन सक्यो भने उहाँहरूले चाहिँ त्यो डिसिजन लिँदैन ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ। भने हामी यो कुरा ल्याउँ, यो केही इस्यु हो त्यो कुरो राखौँ र माथि हुँदाखेरि त्यो निर्णय पनि उहाँहरूले गरिदिनुहुन्छ जस्तो लाग्छ। त्यो भएर अब बिसिए कार्यक्रममा पनि अहिले जो अघि रमेश सरले भनेको कुरो होइन, नरेन सरले भनेको कुरोमा म एकदम सहमत छु। ब्याचलर पास नभएका मान्छेहरू अहिले कलेजमा पढाइरहेका छन्।
भने अब त्यो आफै पास नभएको मान्छेलाई अरूलाई कसरी ब्याचलर पास गराउने होला। यसका लागि अब हाम्रो छलफल पनि भएको छ मानविकी संकायमा। फागुनताका हाम्रो BCA को ओरिएन्टेसन प्रोग्राममा देशव्यापी हामीले चाहिँ घुमिसकेपछि आएर सहायक डिन सर यहीँ हुनुहुन्छ, चिरञ्जीवी सरले एकपटक मलाई डिन कार्यालयमै भन्नुभएको छ, ए भोजराज सर हाम्रो पनि यहाँ केही कमेन्टहरू आउला, तपाईँ हामी एक दिन बसेर यो चाहिँ के गर्नुपर्छ एकपटक अनुगमन चाहिँ गरिहाल्नुपर्छ है भन्ने कुरो गर्नुभएको थियो। त्यो सायद मलाई लाग्छ भदौको आधातिर हो। अनि हुन्छ सर ल तयारी गरौँ, यो प्र्याक्टिकल चलिरहेको छ, अहिले प्र्याक्टिकलमा गएर बिचमा डिस्टर्बेन्स नगरौँ, प्र्याक्टिकल सकेपछि नयाँ सेमेस्टर सुरु हुन्छ, 2nd 4th 6th सुरु हुन्छ, अनि त्यसपछि एकपटक यो मिलाएर जानुपर्छ टिममा, नभए यो त खालि बेइज्जत हुने अवस्था हुन्छ सबैको जस्तो भयो भने त उहाँले भन्नुभएको कुरो हो। अनि त्यो गर्ने नै भन्ने तयारी भइसकेपछि ट्याक्कै कोभिडमा आइसकेपछि सबै स्टप भयो त्यो कुरो, अनि अहिले गर्न सकेको छैन। मलाई लाग्छ यो कुरो अब परिस्थिति सहज हुँदाखेरि चाहिँ डिन अफिसले एक्सनमा जान्छ भन्ने कुरो मलाई लाग्छ। किरण सर पनि केही कुरा राख्नुहुन्छ होला एकछिनपछि त्यो कुरो, अनि त्यो पनि एड्रेस गर्नुपर्छ र उहाँहरूले गर्नु पनि हुन्छ जस्तो लाग्छ। अब यो बाँकी अब स्यालेरीका कुराहरू, प्र्याक्टिकलका कुराहरू, मोनिटरिङका कुराहरू, अब स्यालेरीका कुराहरू त अब क्याम्पस यो मिटिङमा पनि सकिन्थ्यो कि सकिँदैन थियो, तर कलेजका अनरहरूलाई पनि अब हामी फेरि अर्को पटक पनि राखौँला, नभए उहाँलाई राख्नु पर्यो भने अब धेरैको रिजन के छ भने हामीले एडमिसन फी नै लिएका छैनौँ, विद्यार्थीबाट फी नै लिएका छैनौँ, अब कहाँबाट हामी दिन्छौँ त भन्ने किसिमको कुरा गरेका छन्। अब मलाई त हुन त यो क्लोज मिटिङ हो भन्न खासै अप्ठ्यारो लागेन, ओपन मिटिङमा चाहिँ अब नभन्नुपर्ने कुरा नि हुनसक्छ। कति हिजो चाहिँ के अरे सधैँ विद्यार्थी भइरहेको बेला र नाफामा भइरहेको बेला टिचरहरूलाई डिभिडेन्ड नै बाँडा जस्तो गर्ने किसिमका आन्सरहरू पनि कतिपय ठाउँमा आइरहेका छन्। त्यो भएर चाहिँ ठिक छ, यदि त्यो हामी पनि बुझ्छौँ जेन्युन रिजन के हो, तर पनि कतिपय ठाउँमा इन्टेन्सन पनि फरक भएको अवस्था छ, ती कुराहरू पनि एड्रेस हुनै पर्ने हो, जहाँ चाहिँ टिचर चाहिँ के अरे मार्कामा नपरोस्। अब म महिनाको रेगुलर स्यालेरी आइरहेको मान्छे छु भने मलाई नै पनि कोभिडको पिरियडमा गाह्रो भइरहेको छ, कतिपय हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूको त्यही नै गुजाराको आफ्नो त्यही पनि हुनसक्छ। मैले कसैलाई अन्डर एस्टिमेट गरेर भन्न खोजेको होइन, छ व्यावहारिक रूपमा कतिपय त्यसमै निर्भर हुनुपर्ने पनि छ। अब हेरौँ 6 महिनादेखि उहाँहरूले पाउनु भएको छैन भने त यो कुरो त एड्रेस हुनुपर्छ, बाँच्न त पाउनुपर्छ नि भने यो पनि कसरी गर्न सकिन्छ। अब स्यालेरीकै रूपमा डिन कार्यालय बोल्न मिल्न नमिल्ला आफ्नो कुरा हो, तर इन्फर्मल कम्युनिकेसनमा जस्तै यस्तै कम्युनिकेसनमा वा केही कुरा अब त्यसकै लागि नोटिस जारी गर्नु त मेरो विचारमा डिन कार्यालय सक्छ जस्तो लाग्दैन र पदाधिकारीहरूले सक्छ जस्तो लाग्दैन। तर पनि कसो भने यस्तै इन्फर्मल मिटिङहरूमा कमसेकम त्यो कुरो तपाईँहरू एड्रेस गरिराख्नुहोस् भन्ने किसिमको उहाँहरूले कुराकानी गरिदिनुहुन्छ होला, त्यो भयो भने थोरै केही सजिलो केही इफोर्ट पर्छ कि भन्ने कुरो हो। अब बाँकी कुरो मर्जका कुराहरू छन्, अघि भनिसक्नुभयो रमेश सरहरूले पनि। अब BCA को केसमा त अहिले सेक्सन भएको भनेको पाटन मल्टिपल क्याम्पस एउटा हो, मेचीमा अर्को हो, आरामा एउटा हो, हाम्रो 3टा क्याम्पस भन्दा बाहेक कुनै ठाउँमा पनि अहिले सेक्सन छैन, एउटा मात्रै सेक्सन हो। हामीले चाहिँ अहिलेसम्म त्यो मर्जको लागि सोचेको पनि छैनौँ, कसैले त्यो आइडिया हामीलाई भनेको पनि छैन। एउटै त्यो विरोधाभास कहाँनिर आएको भने अस्ति जो आंशिक शिक्षाको जो व्यवस्थापन भन्ने कुरो आएको थियो, अनि त्यसमा हामीले हिजो छलफल गरेका थियौँ, क्याम्पसमा मिटिङ पनि थियो, अनि त्यसपछि अब चिफ सरले पनि होइन अब तपाईँहरू त्यसमा कन्फिडेन्स हुनुहुन्छ भने त किन मर्जमा जानु पर्यो र हामीले भन्ने किसिमको उहाँले चाहिँ पोजिटिभ नै कुरो दिएपछि हाम्रोमा चाहिँ त्यो प्रब्लम नहोला जस्तो लाग्छ। अनि अब बाँकी सबैभन्दा मेन इम्पोर्टेन्ट कुरो के हो भने यो कोभिडमा नि हामीले सञ्चालन त गर्ने भन्यौँ, सञ्चालन गर्ने भनेर मात्रै भएन, नगर्नेलाई के गर्ने एउटा कुरो, अनि गरेको कुरो रेगुलेसन कसरी गर्ने अर्को महत्त्वपूर्ण कुरो। यसका लागि पनि माथि कमिटीले केही कुरा देओस् वा अब डिन कार्यालयले पनि कसरी फलोअप गर्न सक्छ त्यो गर्छ भन्ने लाग्छ। यति भन्दै मेरा कुराहरू झन्डै यति नै हुन्। अब सबैका समस्या कमन नै हुन्, यद्यपि मैले BCA मा धेरै फोकस भए, तर पनि मलाई लाग्छ यो BSc IT अनि त्यसपछि BIM अनि त्यसपछि B.Ed ICT हैन, अनि अहिले नयाँ प्रोग्राम BIT भन्ने प्रोग्राम पनि आएको छ। यो समान प्रकृतिका जुन कोर्सहरू छन् यिनीहरूका प्राय समस्या कमनहरू नै हुन्। अहिले तत्कालका लागि भोलि नै गरिदिनु पर्ने भन्ने एउटा के छ भने त्यो प्र्याक्टिकलहरूको जो छ नेचर त्यो चाहिँ खोलिदिनु पर्छ जस्तो लाग्छ, त्यसलाई खोलिदिनु पनि हुन्छ भन्दै मेरा कुरा यति राख्दै अनि यो आजको आयोजक सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। थ्याङ्क यू भेरी मच भोजराज सर। विभिन्न समस्याहरू र त्यसलाई हामी कसरी सोलुसनमा पुग्न सक्छौँ भन्ने विकल्पहरू सहित उहाँले आफ्नो सारगर्भित मन्तव्य दिनुभएको छ। निश्चितै रूपमा उहाँले दिएका गाइडलाइन्सहरू, उहाँले देखाएका बाटाहरू, उहाँले सजेसन गर्नुभएका रिकमेन्डेसनहरू हाम्रो अथोरिटीहरूले सुन्नुहुनेछ र त्यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र यसै क्रममा म सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड IT का हेड अफ डिपार्टमेन्ट त सब्जेक्ट कमिटी कम्प्युटर साइन्स सब्जेक्ट कमिटीका अध्यक्ष आदरणीय गुरु नवराज पौडेल सरलाई यी फ्लोरमा उठेका विभिन्न रेज भएका इस्युहरूको सन्दर्भमा सोलुसन सहित
यसरी जान सकिन्छ है भन्ने गाइडलाइन सहित केही मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद नरेन्द्रजी। आदरणीय यस कार्यक्रमका सभापति प्रोफेसर डाक्टर सुवर्ण साक्य, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिनज्यू, हाम्रो ह्युम्यानिटिज एन्ड सोसियल साइन्स का डिनज्यू, त्यस्तै हाम्रो असिस्टेन्ट डिनज्यू किरण सर, काठमाडौँ विश्वविद्यालयबाट हाम्रो मनिष सर र गजेन्द्र सर, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, कुराहरू धेरै नै उठिसके। हाम्रो योभन्दा अगाडिका साथीहरूले सबै कुराहरू समेटिसक्नु भएको जस्तो मलाई लाग्छ। तर मैले चाहिँ के फिल गरिरहेको छु भन्दाखेरि हामीले चाहिँ अनलाइन क्लासको प्र्याक्टिकलको लागि मात्रै हामीले आज कुरा गरिरहेको छु, तर सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा गाह्रो कुरो चाहिँ मैले इक्जामै देखिरहेको छु यहाँ अहिले पनि। त्यो भएर युनिभर्सिटीमा हाम्रो सुवर्ण सरको नेतृत्वमा हाम्रो केही कमिटी थियो, म पनि एज अ मेम्बर थिएँ त्यसमा। हामीले 3-4वटा 4-5वटा मोडुलहरू चाहिँ दिइरहेछौँ र निकट भविष्यमा त्यो मोडुलहरू मध्येबाट कुनै एउटा हामीले चाहिँ अल्टरनेटलाई टेकेर इक्जाम गर्न सक्छौँ कि भन्ने हामीलाई आशा लागेको छ। त्यो भयो भने पक्कै पनि क्लासहरू भनेको अगाडि बढाउन अझ सजिलो हो, तर इक्जाम धेरै ठुलो कुरा हो रहेछ। मैले अहिले आएर यो चाहिँ बुझेँ, इक्जाम भनेको धेरै नै गाह्रो र धेरै नै ठुलो कुरा यो अनलाइन सिस्टममा चाहिँ। अर्को त्यस्तै यहाँ चाहिँ अब धेरै कुराहरू आइसक्यो, म एकदम छोटोमा म धेरै कुराहरू राख्छु। जस्तै अहिले जुन हाम्रो चाहिँ शिक्षक जुन साथीभाइहरूको पारिश्रमिकको कुरा आइरहेको छ, एकदमै यो राम्रो कुरा होइन। किन पारिश्रमिक त किन क्लासको पैसा उहाँहरूलाई पक्कै पनि दिनुपर्छ, तर अब कसरी म्यानेज गर्ने यो कलेज सञ्चालकले म्यानेज गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कलेज चलाउने भनेको सधैँ प्रफिटको लागि मात्रै चलाउने भन्ने सोचाइ पनि लिनु भएन, रिस्क लिनुपर्छ होला। अहिलेको इन्भेस्ट भनेको पछि धेरै पनि बेनिफिट हुनसक्छ। त्यो भएर यो पैसा आए मात्रै दिने नत्र नदिने भन्ने त्यो पनि मलाई चाहिँ जस्टिस हो जस्तो लाग्दैन। किन भन्दाखेरि म कहाँ त धेरै यस्तो पनि कुराहरू आइरहेछ कि म कहाँ धेरै कुराहरू आइरहेछ पेमेन्ट सम्बन्धी। इभन फर्स्ट, थर्ड, फिफ्थ र 7th सेमेस्टरको पैसा नदिएको अवस्था पनि छ। अब कलेजको नाम त नभनौँ म। अब हेर्नुहोस्, त्यो फर्स्ट सेमेस्टरको जुन पढाएर सकिसके पनि अहिलेसम्म पैसा नदिने त्यस्तो पनि हुन्छ कहीँ। त्यस्तो पनि कलेज चलाएर चल्ने कुरा हो। यो एकदमै नराम्रो होला। एउटा कुरो के भन्दाखेरि अब 4th, 6th र 8thमा अब कति एडजस्ट गर्ने, कसरी गर्ने, स्टुडेन्टसँग कसरी लिने, कसरी दिने, त्यो एउटा प्लान बनाउन सकेला। त्यसमा पनि तपाईँहरू पढाउँदै गर्नुहोस्, पछि पैसा पाउँछ भन्ने पनि कुरो हो। तर इभन फर्स्ट, थर्ड र 5th र 7th सेमेस्टरको पैसा नदिनु भनेको त यो त्यति राम्रो भएन। यो त उयो विद्यार्थी पढेर सकिसकेको कुराहरू हो। फर्स्टको त फी नै उठाइसकेको होला सबै कुराहरू। त्यो भएर मेरो विचारमा यो पारिश्रमिकमा हामीले युनिभर्सिटीबाट बोल्न मिल्छ मिल्दैन, त्यो हाम्रो नीति नियम के छ त्यो कुरा। तर मेरो सजेसन चाहिँ यो जुन एसोसिएसन थ्रु चाहिँ यो कुराहरू पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। युनिभर्सिटीले भन्नु मिल्छ भने त्यो कुरा पनि भन्दैन, तर मिल्दैन भने त एसोसिएसन भनेको आफैमा एउटा ठुलो बडी हो। यो हाम्रो चाहिँ आइटी टिचर्स एसोसिएसनबाट यो सबै कलेजहरूमा एकचोटि हामीले चाहिँ पत्राचार गर्ने, पहल गर्ने केही काम हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। र प्र्याक्टिकल क्लासको कुरो म चाहिँ के भन्छु भन्दाखेरि सम्भव भयो यदि प्र्याक्टिकल पनि अनलाइन गर्न सकिन्छ भने किन नगर्ने, त्यो पनि गर्दै रहौँ। सम्भव नभएको जस्तै भोजराजीले भन्नुभयो फिजिक्सको कुरा, हाम्रो सिएसआइटीमा फिजिक्स गर्न नसकेला, अहिले छैन तर पछि फिजिक्स पनि आउला। अब कोभिड कहिलेसम्म जान्छ हामीलाई थाहा छैन, तर सम्भव भएसम्मको जुन हामीले चाहिँ कम्प्युटरबाटै हामीले चाहिँ ल्यापटपबाटै गर्न सक्ने ल्याबहरू भने प्यारलली लग्दाखेरि अलिकति एजुकेसनमा अलिकति क्वालिटी चाहिँ बढ्छ। त्यो पछि ल्याब गराउने, अहिले थ्योरी पढाउने भनेर त्यो त्यति राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँ कुराहरू टिचर कोअर्डिनेटरको कुरा आयो। टिचरहरू भनेको पक्कै पनि युनिभर्सिटीले एउटा गाइडलाइन बनाएको छ, त्यो अनुसारको त टिचर हुनै पर्यो। अब अनुगमन जाँदाको म 1-2टा एक्सपिरियन्स सरमा म्याडमहरूलाई सेयर गरौँ। हामी अनुगमन जाँदा मैले इभन यस्तो पनि फेस गरेको छु कि हामीले चिनेको हाम्रै साथीभाइ म कोअर्डिनेटर हो भन्दै अगाडि आउँछ, जबकि ऊ कोअर्डिनेटर होइन, हामीलाई थाहा छ तर डकुमेन्ट मिलाइरहेछ, हामीले बोल्न सक्ने अवस्था छैन। कलेजमा कोअर्डिनेटर पार्ट टाइम छ, हेर्नुहोस् त्यहाँनिर कोअर्डिनेटर भनेको त फुल टाइम हुनु पर्यो नि त। अब पार्ट टाइम कोअर्डिनेटर पनि राखिरहेको अवस्थाहरू पनि छ। भनेपछि यो कुराहरू हामी जाँदा चाहिँ सबै मिलिरहेछ, त्यहाँनिर डकुमेन्ट मिलिरहेछ। अब डकुमेन्ट नै स्टडी गर्ने डिन अफिसले अनुगमन गर्दाखेरि अब यसलाई कसरी यसलाई स्ट्रिक्टली हामीले चाहिँ मोनिटर गर्ने त्यो कुरा पनि अलिकति डिन सर पनि हुनुहुन्छ, डिन सरसँग पनि सल्लाह गरौँला। अब यो सिचुएसन पेन्डेमिक हो भन्दैमा यसमा एक्सक्युज हुने अवस्था छैन, किन क्वालिटी हो। हाम्रो चाहिँ कुनै पनि युनिभर्सिटीले यो पेन्डेमिक सिचुएसनमा चाहिँ यो मास्टर्स नगरेकोले पढाए पनि हुने, कोअर्डिनेटर नभए पनि हुने, मर्ज गरे पनि हुने भनेकै छैन। भनेपछि यो मर्जको कुरा पनि आउनु भएन त्यहाँनिर। अब यो कोअर्डिनेटर टिचरको क्वालिफिकेसन कुरा पनि जे हाम्रो चाहिँ अहिलेसम्म नियम छ त्यही नै हुनु पर्यो। मर्जको कुरा त हामीले बोल्नै मिल्दैन, किन कि त हामीले अहिलेको सिचुएसनमा भएको हुनाले मर्ज गर्न मिल्ने भन्नु पर्यो। त्यो युनिभर्सिटीले जब भनेको छैन भने त्यो मर्ज हुने अवस्था पनि होइन। र मैले चाहिँ अब धेरै कुराहरू यहाँनिर जस्तै रमेश सरले भनेको
वर्क फ्रम होम कल्चरमा इन्टर्नसिप अनलाइन गर्न सकिन्छ भने किन नगर्ने? किन भन्दाखेरि अफिसको काम हाम्रो आइटीको मान्छेहरूले घरबाट गर्छ भने हाम्रो स्टुडेन्टले इन्टर्नसिप अनलाइन गर्न किन नमिल्ने? त्यो मिल्छ। मेरो आफ्नो पर्सनल चाहिँ मिल्छ, तर त्यसको लागि युनिभर्सिटीले केही फुकाइदिनुपर्छ कि? किन त्यही आइटी कम्पनीको मान्छे घरमा बसेर काम गर्न मिल्ने, त्यही आइटी कम्पनीमा गएर इन्टर्नसिप गर्ने मान्छेले घरबाट इन्टर्नसिप गर्न नमिल्ने भन्ने त लजिकली हुँदैन कि? तर अब युनिभर्सिटीले केही नियमहरू बनाएर त्यसलाई फुकाइदिनुपर्छ भने त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। आदरणीय डिन सरसँग मेरो यो अनुरोध पनि छ र डिन सरसँग यसपछि पनि म यो कुराहरूमा छलफल गर्नेछु। र अन्तमा चाहिँ एउटा अनुगमनको जुन पाटो छ, अब यो सिचुएसनमा अनुगमन गर्न पनि फिजिकली गाह्रो छ, तर कुनै वेबाट हामीले चाहिँ डिन अफिस थ्रु हुन्छ अथवा हाम्रो टियुमा जुन हाम्रो अनुगमन निर्देशनालय भन्ने छ, त्यहाँबाट पनि हामीले अनुगमन अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि हामीले जति बेला सुवर्ण सर यही हुनुहुन्छ, जति बेला हामीले अनलाइन क्लासको सुरु गर्ने भनेर अनलाइन प्लेटफर्मको हामीले इमेजिनेसन गरेर एउटा सेटअप गऱ्यौँ, त्यो बेला हामीले अनुगमनलाई सधैँ सँगै राखेका छौँ। सुवर्ण सरलाई थाहा छ हाम्रो टियुको अनुगमनलाई हाम्रो आङ्गिक क्याम्पसहरूमा अब यो अनलाइन एजुकेसन कसरी जान्छ तपाईँलाई अनुगमन गरिदिनु पर्यो भनेर उहाँहरूलाई पनि मिटिङमा हामीले सँगै राखेको अवस्था हो। त्यही भएर प्राइभेट कलेज र हाम्रो आङ्गिक कलेज भनेको फरक होइन, अनुगमन सबैलाई हुनुपर्छ। र मैले चाहिँ एउटा कुरा चाहिँ धेरै कुराहरू यहाँनिर मैले आफ्नो विषयको बारेमा बोलेँ। अब मनिष सरहरू, गजेन्द्र सरहरूले काठमाडौँ युनिभर्सिटीको मलाई चाहिँ के लाग्छ भन्दाखेरि इक्जामको प्र्याक्टिसहरू अलिकति सेयर गरिदिनु भयो भने धेरै राम्रो होला। किन भन्दाखेरि त्यो भनेको हामीलाई चाहिँ एज अ इनपुट पनि होला र हामीले इक्जाम पनि अगाडि फ्युचरमा अर्को 4वटा भन्दा 5औं 6औं मोडल पनि आउन सक्छ कि? किन त्यो त 4वटा मोडल हामीले प्रस्ताव गरेको त्यही नै हो भन्ने त छैन। र मैले अन्तमा चाहिँ यस कार्यक्रममा धेरै कुराहरू उठाएको छ, धेरै जेन्युन कुराहरू छ। यो कुराहरूलाई यहाँ रेकर्डिङ पनि भइरहेछ, बुदा वाइज गरेर यसलाई चाहिँ एउटा डकुमेन्ट बनाएर यो सम्बन्धित निकायलाई पनि हामीले चाहिँ दिन सक्नुपर्छ र सम्बन्धित जुन हामीले चाहिँ जुन ठाउँमा हामी पढाइरहेको छौँ त्यहाँ पनि हामीले चाहिँ पहल गर्न सक्नुपर्छ भन्ने मेरो यही भनाइहरू राख्दै म बिदा हुन चाहेँ। र मेरो प्यारलली चाहिँ 3:30 साढे 1 बजेबाट अर्को सेसन भएको हुनाले म पुरै उपस्थित हुन सकेन। म पछि नरेन्द्रजी, हाम्रो रमेश सर अथवा हाम्रो डिन सरहरूसँग म कुराहरू म फेरि पनि बुझ्नेछु। मैले यति भन्दै म धन्यवाद दिन चाहेँ। हवस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू नम्रा सर, हेड अफ डिपार्टमेन्ट सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड आइटीका एचओडी। निश्चित रूपमा कतिपय क्याम्पसहरूमा हाम्रै साथीभाइहरूले पनि यदि त्यस्तो देखिएको छ भने हाम्रा साथीभाइहरूले पनि आफ्नो खुट्टामा आफैले बन्चर हान्ने काम गर्नु हुँदैन। र अगाडि म एचओडी हुँ भन्ने बित्तिकै को आउने बित्तिकै पक्कै पनि ऊ एचओडी हुँदैन। यदि त्यसलाई पनि क्रस भेरिफाई गर्नुपर्छ भन्ने लाग्छ युनिभर्सिटीले। उसको पनि यदि साँच्चीकै ऊ एचओडी हो भने उसलाई पेमेन्ट भयो होला, पक्कै पनि फ्री रूपमा एकदम कोही पनि एचओडी पक्कै पनि भएको छैन, कोअर्डिनेटर भएको छैन। त्यही भएर यी कुराहरू अझै युनिभर्सिटीले अझै मसिनो रूपमा क्रस इन्भेस्टिगेसन, अझै त्यसलाई डिप इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने लाग्छ। र सरको अमूल्य सल्लाह सुझावको लागि हामी आभारी छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ नवराज सर। यसपछि म इभ्यालुएसन प्याटर्न सहित इभ्यालुएसनका वेहरू कसरी अप्नाउनु भएको छ र काठमाडौँ युनिभर्सिटीका प्र्याक्टिसहरू के छन् र त्यसलाई हाम्रो आज उठेका यो इस्युहरूसँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा केही कुराहरू, केही अनुभवहरू सेयरिङ गरिदिनु हुनको निमित्त काठमाडौँ युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर गजेन्द्र शर्मा सरलाई अनुरोध गरे। धन्यवाद नरेन्द्र सर। र अहिलेको जुन हामी चाहिँ छलफलमा छौँ अथवा आफ्नो चाहिँ जुन अनुभवहरू व्यक्त गर्ने क्रममा छौँ, निकै नै यो समसामयिक विषय छ अहिले। किन भन्दाखेरि अहिलेको यो जुन कोभिडको क्राइसिस कति समयसम्म रहन्छ र कति लामो समयसम्म चाहिँ हाम्रो विश्वविद्यालयहरू, शिक्षण संस्थाहरूमा चाहिँ क्लासहरू चाहिँ प्रभावित हुन्छ भन्ने कुरामा यकिन गरेर भन्न सकेको अवस्था छैन। यद्यपि यस्तो सङ्कटको बेलामा पनि काठमाडौँ युनिभर्सिटीले चाहिँ समयमै चाहिँ यो अनलाइन टिचिङ लर्निङ बनाएर हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अहिले अनलाइनबाटै क्लासहरू चाहिँ सुचारु गरेको अवस्था छ। यद्यपि यो क्लासहरू सञ्चालन भइसकेको छ। क्लासहरू सुचारु हुने क्रममा चाहिँ थ्योरिटिकल क्लासहरूमा चाहिँ कुनै समस्या छैन, तर प्र्याक्टिकल क्लास चुनौती चाहिँ अवश्य छ। काठमाडौँ युनिभर्सिटीमा मात्र होइन, सबैतिर चुनौती विद्यमान नै छ। र खास गरेर जुन चाहिँ प्र्याक्टिकल क्लासहरू ल्याबमै बसेर अथवा डिभाइसहरूलाई छोएर होइन, डिभाइसहरू चाहिँ कनेक्ट गरेर एक्सपेरिमेन्ट गरेर गर्ने खालका ल्याबहरू चाहिँ हाम्रा हुन सकेका छन्। त्यस्ता खालका कोर्सहरूलाई चाहिँ पछिल्ला समयमा अथवा यो अवस्था सहज भइसकेपछि थाँती राखेर पछि गर्ने चाहिँ समझदारीमा चाहिँ हामीले चाहिँ थ्योरिटिकल क्लास चाहिँ सुचारु गरेका छौँ।
यद्यपि हाम्रो यो कम्प्युटर साइन्स चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ कतिपय ल्याबहरू चाहिँ कम्प्युटरबाटै हुन्छन् होइन। हामी सिमुलेटर प्रोग्रामिङहरू युज गर्छौँ। त्यस्ता प्रयोगात्मक क्लासहरूमा कुनै डिस्टर्बेन्स छैन होइन, सुचारू रूपमा चलिराखेको छ र अरूमा चाहिँ प्रभावित भएका छौँ। र सुरुको समयमा चाहिँ अब क्लास लिनु भन्ने कुरा चाहिँ अब हामी कोही पनि अभ्यस्त थिएनौँ, न विद्यार्थी होइन, र यसको लागि उपयुक्त ट्रेनिङ पनि हामीले पाएका थिएनौँ र विद्यार्थीहरूले पनि पाएका थिएनन्। सुरुका केही समयमा अलमल त भयो र पनि हामी चाहिँ बिस्तारै यसमा बानी पर्दै पर्दै गएर अहिले चाहिँ सहज रूपमा चाहिँ क्लासहरू सञ्चालन भइरहेको अवस्था छ। र हुँदाहुँदै अब हाम्रो जुन सेमेस्टर प्रणालीका क्लासहरू छन् अब त्यो भनौँ 1 महिनाभित्र नै सक्ने क्रममा पनि छ र केही सरहरूले सकि पनि सक्नु भएको छ र यसरी चाहिँ हामी अगाडि बढेका छौँ। इभ्यालुएसनको सन्दर्भमा पनि हामीले अथवा काठमाडौँ युनिभर्सिटीले चाहिँ केही नर्म्सहरू बनाएको छ। जस्तो कि अब हाम्रो चाहिँ यो सेमेस्टर सिस्टममा चाहिँ हाम्रो इन्टर्नल इभ्यालुएसन हुन्छ, त्यो चाहिँ 50 मार्क्स चाहिँ हामीले एसाइन गर्छौँ एउटा कोर्समा र फाइनल इभ्यालुएसन चाहिँ 50 मार्क्सको हुन्छ र जम्मै चाहिँ 100 चाहिँ हाम्रो फुल मार्क्स हुन्छ र 50 मार्क्सको चाहिँ इभ्यालुएसन चाहिँ हामीले एसाइनमेन्टहरू दिन्छौँ उनीहरूलाई होइन। एसाइनमेन्ट हामीले दिएर उनीहरूले चाहिँ त्यो गरेर कुनै एउटा अनलाइन प्लेटफर्ममा सब्मिट गर्छ र पछि हामी त्यसलाई इभ्यालुएट गर्छौँ, मार्किङ गर्छौँ। त्यस्तै गरेर यो क्विजेसहरू अथवा एमसिक्यू टेस्टहरू पनि लिन्छौँ हामी, जुन चाहिँ अनलाइन इभ्यालुएसन गर्न पनि सजिलो हुन्छ। र त्यस्तै गरेर अर्को चुनौती भनेको चाहिँ यो अलिकति जुन हामीले चाहिँ यो भनौँ न कक्षा कोठामा एक्जाम हो त्योभन्दा फरक ढाँचाले चाहिँ अनलाइनमा लिनु अझै चुनौतीपूर्ण छ, किनभनेदेखि त्यसमा चिटिङको कुराहरू हुन्छ होइन। अब त्यस्तो कुरा चाहिँ अनलाइनमा मोनिटरिङ गर्नु त गाह्रो भयो र यसको लागि हामीले के गरेका छौँ भनेदेखि अहिले एउटा टाइम लिमिटेसन बेस्ड ओपन बुक एक्जाम भनेर अर्को चाहिँ हामीले प्रणाली लागू गरेका छौँ। यसमा के गरेका छौँ भनेदेखि जस्तै हामीले कुनै एउटा इन्टर्नल एक्जाम लिनु पऱ्यो भनेदेखि त्यसलाई 1 घन्टा अथवा 1 घन्टा 15 मिनटको समय निर्धारण गर्छौँ र निश्चित हामी चाहिँ समयमा त्यो एक्जाम सुरु गर्ने भनेर विद्यार्थीलाई पूर्व सूचना दिन्छौँ। त्यो अनुसार नै हामीले सूचना चाहिँ कुनै एउटा चाहिँ प्लेटफर्ममा अनलाइन प्लेटफर्ममा चाहिँ क्वेसन सबमिट गर्छौँ। त्यसको लागि पहिले नै हामीले टाइम सेड्युल मेन्टेन गर्छौँ होइन। अनि त्यो टाइम भएपछि मात्रै स्टुडेन्टले क्वेसनलाई एक्सेस गर्न सक्छ र उनीहरूले चाहिँ क्वेसन पढेर त्यसलाई चाहिँ आन्सर लेख्छ। लेखेर पछि उनीहरूले स्क्यानिङ गरेर सबमिट पनि गर्न सक्छ होइन, अथवा माइक्रोसफ्ट त्यसलाई लेखेर एडिट गरेर पछि सबमिट गर्न पनि सक्छ। जस्तो 1 घन्टाको एक्जाम दियो भनेदेखि 1 घन्टासम्म उनीहरूले लेख्छ नै र बाँकी चाहिँ हामी 15 मिनट त्यो लेखेको क्वेसनलाई चाहिँ स्क्यानिङ गरेर पठाउने कि अथवा एडिट गरेर पठाउने कि होइन भनेर चाहिँ 15 मिनट चाहिँ एक्स्ट्रा टाइम दिन्छौँ। भनेपछि 15 मिनटमा उसले चाहिँ त्यो क्वेसनहरू लेखेर अथवा कुन विधि अनुसार त्यसले सल्भ गर्ने हो त्यो गरेर उसले अनलाइन प्लेटफर्ममै सबमिट। तर सबै स्टुडेन्टहरूमा जस्तो कि अब हाम्रो कम्प्युटर डिपार्टमेन्टमा 60 जना हुन्छन् एउटा क्लासमा होइन। अब 60 जनाले नै त्यो समय अवधिभित्र सबमिट सक्छन् भन्ने छैन र अहिलेको हाम्रो टेक्नोलोजी भनेको कसैको कनेक्टिभिटी हुँदैन होइन, बिचमा ब्रेक हुनसक्छ, कसैको बिचमा बत्ती झ्याप्प जान सक्छ है। त्यसै एक्सट्रिम केस बाहेक चाहिँ हामीले अरू स्टुडेन्टलाई चाहिँ त्यो टाइम लिमिटेसन दिएर हामीले चाहिँ त्यो र त्यस्तो केसमा चाहिँ कुनै टेक्निकल इस्यु आउने बित्तिकै स्टुडेन्टले चाहिँ सम्बन्धित टिचरलाई फोन गरेर अथवा भनौँ न एटलिस्ट जानकारी दिएर त्यसलाई चाहिँ टिचरले कन्सिडर गर्न सक्ने अवस्था छ। र अहिलेको हाम्रो समग्रमा प्र्याक्टिस यो नै हो होइन। कसरी परिष्कृत गर्दै लैजाने होइन, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा आउँदा दिनहरूमा यस्तै छलफलबाट यस्तै भनौँ न यिनबाट सल्भ गर्ने कुरा भयो। र यति हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रो एकाडेमिक क्यालेन्डरलाई खेर हुन दिएका छैनौँ र समयमै हामीले विद्यार्थीका सम्पूर्ण इभ्यालुएसनहरू सकाएर उनीहरूलाई चाहिँ अर्को सेमेस्टरको लागि चाहिँ नै तयारी गर्ने अवस्थामा हामी पुगेका छौँ। र सम्पूर्ण रूपमा चाहिँ अलिकति काठमाडौँ विश्वविद्यालयलाई चाहिँ यो डिसिसन मेकिङ गर्नको लागि हामीले अल्झिराख्नु पर्दैन, किनभनेदेखि हाम्रो एउटा टिम छ होइन। टिमको हामीले मिटिङ यसरी नै हामीले फ्रिक्वेन्टली गर्छौँ र त्यो टिमले गरेको डिसिसन चाहिँ हाम्रो एजुकेटिभ कमिटीले पनि विवेकपूर्वक उहाँले चाहिँ पास गरिदिनुहुन्छ
अड्किने ठाउँ कतै पनि छैन। र यसैले अहिले हाम्रो न्युजहरूमा पनि पढ्यौँ कि अब काठमाडौँ युनिभर्सिटी चाहिँ कुनै पनि यो भनौँ चुनौतीका बावजुद पनि अड्किकन ऊ चाहिँ एउटा आफ्नो चाहिँ एकाडेमिक क्यालेन्डर सुचारू गर्न चाहिँ सफल भएको छ र इभ्यालुएसन पनि गरिरहेको छ भन्ने कुरा जुन मार्केटमा आएको छ त्यो चाहिँ अब हाम्रो केउको स्ट्रेन्थ नै हो भन्छौँ हामी। हुन त हामी पनि सबै कुरामा पूर्ण त हामी पनि छैन, हामी पनि सिक्दै जाने हो होइन, सिकेको कुरालाई जाने हो र यसैले यस्ता चाहिँ व्यवधान र चुनौती बिच पनि हामी अगाडि बढिरहेका छौँ र बढ्ने चाहिँ हामीले सङ्कल्प गरेका छौँ। सर मेरो तर्फबाट भन्नुपर्ने र बाँकी कुराहरू थ्याङ्क यू गजेन सर, यहाँहरूको काठमाडौँ युनिभर्सिटीको इभ्यालुएसनको एक्सपिरियन्स सहित विभिन्न सजेसनहरू दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सरप्रति। र यसै क्रममा आफ्ना सार्वजनिक मन्तव्यहरू यहाँ रेज भएका एजेन्डाहरूको सन्दर्भमा कसरी हामी सोलुसनमा पुग्न सक्छौँ, डिन कार्यालयको तर्फबाट के पहल हुन सक्छ भन्ने सम्बन्धमा फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्समा विषय नै हेरिराख्नुभएका आदरणीय सहायक डिन सर डाक्टर किरण आचार्य सरलाई मैले केही कुराहरू राखिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्छु। हेलो, हजुर सुनिराखेको छ सर, प्लिज। आदरणीय साइन्सको डिन सर, ह्युमेनिटिजको डिन म्याम, सुवर्ण सर लगायत उपस्थित यो कार्यक्रममा सहभागी सम्पूर्ण सरहरू म्यामहरू, एकदमै राम्रो इनिसिएसन लिनुभयो, धेरै राम्रो कार्यक्रम हो यो। यस्तो कार्यक्रमहरूले अब कहाँ ल्याकिङ छ त्यो कुरा चाहिँ नि बुझ्नलाई हामीलाई धेरै सजिलो हुन्छ, मैले त्यो महसुस गरेँ। र यहाँ उठेको कतिपय कुराहरू चाहिँ को बारेमा हामीले ह्युमेनिटिजको हाम्रो डिन कार्यालयको सन्दर्भमा धेरै कुराहरू हामीले त्यहाँ गरेका थियौँ। यस्ता प्रब्लमहरू छन्, यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर। र ह्युमेनिटिजकै कुरा गर्दा चाहिँ सरहरूले चाहिँ अलिकता के कुरा बुझिदिनुपर्छ भने ह्युमेनिटिज वास्तवमा चाहिँ यो टेक्नोलोजी फ्रेन्डली फ्याकल्टी पनि होइन खास। अनि यहाँ यो प्रोग्राम BCA प्रोग्राम चलिसकेपछि यसका चाहिँ नि यसमा चाहिँ 2 जना पर्मानेन्ट लेक्चररको रूपमा आउनुभयो, यो भोजराज जोशी सर र चाहिँ नि हाम्रो कृष्ण आचार्य मेची क्याम्पसमा हुनुहुन्छ, भोजराज जोशी चाहिँ पाटनमा। अनि त्यही खालको चाहिँ विषय समिति हामीले बनाएका छौँ। यसमा चाहिँ टेक्नोलोजीमा चाहिँ अलि राम्रो दखल भएका सरहरूलाई राखेर, जस्तो भोजराज सर, नवराज सर, सुवर्ण सर लगायत सरहरू हुनुहुन्छ। अनि कुनै पनि कुरा गर्नु पर्यो भने हामीले डिन कार्यालयको एउटा प्रशासनिक तरिकाले कुनै पनि निर्णय लिने गरेका छैनौँ। सरहरूलाई राखेर विषय समिति बसेर यस्तो खालको तरिकाले हामी अगाडि बढ्यौँ भने धेरै सजिलो हुन्छ। यस्तो कार्यक्रम हामीले लागू गर्नुपर्छ, यस्तो कोर्सहरू बनाउनुपर्छ, हरेक कुरामा हामी बसेर छलफल गरेर मात्रै अगाडि बढ्ने गरेका छौँ। र अघि हाम्रो चाहिँ रमेश साउद सरले उठाउनु भएको कुरामा जस्तो कोअर्डिनेटरको योग्यताको कुरा, टिचरको योग्यताको कुरा, अनि प्र्याक्टिकल चाहिँ अब कसरी गर्ने भन्ने कुरा अरू सरहरूले पनि उठाउनु भयो। यो सन्दर्भमा जस्तो कोअर्डिनेटरको चाहिँ योग्यता, यो टिचरको योग्यताको कुरामा चाहिँ हामीले अघि भोजराज सरले पनि भन्नुभयो, हामीले छलफल गरिसकेका थियौँ। हामी ओरिएन्टेसनमा काठमाडौँमा पनि गऱ्यौँ, अनि विराटनगरमा गऱ्यौँ, बुटोलमा गऱ्यौँ, देशव्यापी चाहिँ ओरिएन्टेसन गर्दा चाहिँ यस्तो कुराहरूको हामीले छनक पाइसकेका थियौँ। यो कोअर्डिनेटरहरूको योग्यता एउटाको चाहिँ राख्ने, अर्कोले त्यहाँ प्रोग्राम हेर्ने, अनि टिचरको पनि त्यस्तै हालत छ, मास्टर्स गरेकै छैन, पढाइरहेछ। त्यस्तो स्थितिमा चाहिँ नि हामीले चाहिँ यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, मोनिटरिङ गरौँ भनेर एउटा प्रोग्राम पनि हामीले लगभग बनाइसकेका थियौँ। एकपल्ट जानुपर्छ, भ्यालीबाटै सुरु गरौँ, अनि त्यहाँ क्लासमा चाहिँ के अरे त्यो कलेजहरूमा चाहिँ उनीहरूलाई इन्फर्मै नगरिकन एकैचोटि त्यहाँ गएर के भइरहेछ त्यसरी चाहिँ नि एकदम ऱ्यान्डमली गरौँ भनेर प्रोग्राम बनाइरहेको थियौँ। अनि त्यही बिचमा चाहिँ यस्तो पेन्डेमिकको स्थिति आयो र अरू प्र्याक्टिकलमा जाने कुरामा, प्र्याक्टिकलमा टिचरहरू पठाउने कुरामा, धेरै कुरामा चाहिँ हामीले यहाँ उपलब्ध, कृष्ण सर त झापामा बस्नुहुन्छ,
यहाँ उपलब्ध भोजराज सर अनि नवराज सर हामी बसेर है धेरै कुराहरू चाहिँ गर्ने गरेका छौँ र अब यसमा चाहिँ देखिएका मेन प्रब्लमहरू मैले आफूले अनुभव गरेको अनुसार चाहिँ जस्तो एफिलिएसन लिएर क्लास सञ्चालन नगरेका, त्यो 2 वर्षसम्म नचलायो भने त्यसको लाइसेन्स खारिज गर्नुपर्ने कुरा छ। अनि त्यो जस्तो 100 वटा जतिमा मात्रै चलेको जस्तो बुझिन्छ। हामीले 127 वटा कलेजले चाहिँ यो एफिलिएसन लिएको छ BCA को कुरामा है। अनि त्यस्तै त्यहाँ चाहिँ टिचरहरू त्यो योग्यता नपुगेका टिचरहरू राख्ने, अनि प्रोग्राम हेर्ने मान्छे त्यो खालको योग्यता नभएको मान्छेलाई त्यो जिम्मेवारी दिने, यस्ता कुराहरू चाहिँ हामी स्ट्रिक्टली गर्नुपर्छ भनेर लागेकै छौँ। अब गर्ने पनि हो। यो अहिले यो परिस्थितिले साथ नदिएको मात्रै हो। अनि अब कुनै पनि अहिले यहाँ छलफल भएर कुनै पनि कुराहरू आयो भने अब म्याडम अहिले आउनु भएको छ डिन, उहाँ पनि एकदम सहयोगी हुनुहुन्छ होइन। अब यसमा चाहिँ अब तपाईँले नै हेर्नुपर्छ भन्ने तरिकाले अब के गर्नुपर्छ सबै तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिसक्नु भएको छ। त्यो हिसाबले हेर्दा चाहिँ कुनै पनि कुरा हामीले गर्नुपर्ने, यस्तो गर्नुपर्ने भन्ने कुरा यो मिटिङबाट पनि आएको कुरालाई चाहिँ हामीले त्यो विद्यार्थीको हितमा, युनिभर्सिटीको हितमा भएको कुरा चाहिँ हामीले रोक्ने भन्ने कुरै हुँदैन, त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। त्यो खालको चाहिँ नि सल्लाह सुझाव आओस् यो मिटिङबाट। अब हामी पनि बस्छौँ फेरि यो मिटिङको सन्दर्भमा, फेरि हामी पनि हाम्रो विषय समिति, हाम्रो म्यानेजमेन्ट कमिटी पनि बस्छौँ। त्यसले पनि के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ त्यस सन्दर्भमा चाहिँ हामीले गर्छौँ केही। र यो प्र्याक्टिकलको कुरामा चाहिँ सरहरूले उठाएको कुरामा जुन विषयको प्र्याक्टिकलमा फिजिकल्ली उपस्थित हुनु पर्दैन, फिजिकल्ली उपस्थित हुनुपर्ने बाहेकको सब्जेक्टहरूको प्र्याक्टिकल चाहिँ प्यारलली थ्योरीसँगै अगाडि लैजानु पर्ने हुन्छ। अब त्यसको लागि त्यही खालको एउटा पत्राचारको आवश्यकता छ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो पत्राचार हामी अफिस जाने बित्तिकै जुन सब्जेक्टमा चाहिँ फिजिकल्ली उपस्थित हुनु पर्दैन, ल्यापटप कम्प्युटरबाटै चाहिँ त्यो काम हुन सक्छ, टिचरले पनि त्यो खालको मोनिटरिङ गर्न सक्छ, त्यसलाई चाहिँ त्यही तरिकाले गर्नुपर्छ भन्ने खालको पत्राचार हामी गरिदिन्छौँ। त्यसमा दिविदा BCA को हकमा चाहिँ लिनु पर्दैन। जुनमा चाहिँ अब फिजिकल्ली नै उपस्थित हुनु पर्ला त्यो चाहिँ पछि जुन दिन परिस्थिति अनुकूल बन्ला त्यही बेला गरौँला। अब BCA को हकमा यिनै कुराहरू हुन्। अब खास चाहिँ अहिले मोनिटरिङकै आवश्यकता छ। त्यो हाम्रो अफिसको कुरा हो, हामीले गर्नुपर्ने कुरा हो, त्यो गर्छौँ। र अरू कुराहरू धेरै कुराहरू चाहिँ भोजराज सरले BCA को बारेमा, किनभने उहाँ हामी सँगै बस्ने, उहाँ त सुरुदेखि नै त्यसमा इन्भल्भ हुनुहुन्छ, उहाँले भन्नुभएको छ, धेरै कुरा प्रकाश भइराख्नु भएको छ। प्रब्लम लगभग उस्तै छ जताततै। अब यसलाई कसरी व्यवस्थापन गर्ने छलफल गरौँ, छलफलबाट आएका कुराहरूलाई फेरि छलफल गरेर अगाडि बढाउँला। र यति भने मैले अहिले। धन्यवाद। थ्याङ्क यू किरण सर। हामीले चाहेको पनि इमिडिएट इनिसिएसन र यसको इमिडिएट रिजल्ट नै हो। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यस क्रममै फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सका आदरणीय डिन म्याडम प्राध्यापक डाक्टर कुसुम साक्य, नवनियुक्त डिन म्याम कुसुम साक्य म्यामलाई आफ्ना केही शब्दहरू भोलि BCA प्रोग्रामलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको भूमिका सम्बन्धमा र यहाँ रेज भएका इस्युहरूको सम्बन्धमा अलि सोलुसन दिने हिसाबले केही कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद नरेनजी। र यस कार्यक्रमका अध्यक्ष प्रोफेसर डाक्टर सुवर्ण साक्यज्यू र हाम्रो फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीको डिनज्यू र मेरो डिनको अफिसको चाहिँ हाम्रो एसिस्टेन्ट डिन डाक्टर किरणज्यू र साथसाथै हाम्रो मेरो हिसाबमा केयुको प्राध्यापक डाक्टर गजेन्द्रजी पनि हुनुहुन्छ। साथसाथै अन्य उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार। धेरै खुसी लाग्यो आज चाहिँ हिजोदेखि नारायणजीले भन्दै हुनुहुन्थ्यो सुवर्ण सरले चाहिँ यसो भन्नुभएको छ भन्ने कुरामा मैले त एक्सपेक्ट गरेको अर्कै कुरा हो एउटा, तर कुरा चाहिँ एकदम खडिलो अर्कै आएछ है। र यो आइटी अन्तर्गत के कसो चाहिँ नि
प्र्याक्टिकल क्लासेसको लागि के कस्तो गर्न सकिन्छ भन्दाखेरि प्र्याक्टिकली के सिकाउने होला कि भन्ने मेरो कन्सेप्टतिर गइरहेको थियो। तर एनिवे तपाईँको चाहिँ नि प्रब्लम भनेको जराइदेखि पेटेदेखिको वाट एभर यु आर एक्सपिरियन्सिङ त्यो चाहिँ नि आफ्नो पोख्ने एउटा चाहिँ ठुलो बाटो बताउनु भएको छ। यो आइटीकै जमाना छ, आइटीकै चाहिँ नि यो चाहिँ नि सदुपयोग पनि भइरहेछ। दिस इज बिङ द सो मच अपर्च्युनिटिज चाहिँ। अब कुनै पनि हुन हामी चाहिँ नि डिजास्टरमा हाम्रो कजिनजी र हामी सँगसँगै काम गर्थ्यौँ अनि मलाई लाग्दछ कि यो हरेक चाहिँ नि डिजास्टरले चाहिँ नि यो डिजास्टर मात्र नभएर यो एउटा अपर्च्युनिटी हो, च्यालेन्जिङको साथसाथै अपर्च्युनिटी हो भनेर भन्थ्यौँ हामी बोल्दा लेख्दा आदि इत्यादि। तर अहिले पनि यही भइरहेको छ। यो डिजास्टर इज कोरोना भाइरस भइहाल्यो हामीलाई। त्यसले गर्दाखेरि जस्तो कि अब तपाईँहरू त आइटीको पोख्त मान्छेहरू, हामी त थिएनौँ, अब नन टेक्निकल मान्छेहरू, तर पनि हामीलाई त इन्ट्रेस्टेड भयो। डेफिनेटली कम्प्युटरमा इन्ट्रेस्ट नभएको त होइन, यही सबै माध्यम त हामीले पनि गरिरहेको हुन्छौँ, तर त्यति एडभान्स हामी हुँदैनौँ डेफिनेटली। तर यो प्रोग्रामले हामीलाई यस्तो यो कोरोना भाइरसले गर्दाखेरि यस्तै निम्टाइदियो कि नजानेको मान्छेहरू जुम भनेको के हो थाहा छैन, जुममा चाहिँ छिरेछ। अब त्यो मिट्समा गएको छ। अब भन्दा भन्दै अस्तिबाट चाहिँ हामी टिममा आउनु पर्यो अरे। त्यो अब हिजो पदाधिकारीहरूसँग मिटिङमा हट्टपट्ट सबैजना के अरे म चाहिँ टिममा गएको थिएँ, टिममा इन्ट्री भएँ। दिस इज वाट वी हेभ गट एक्सपिरियन्स र सिक्दै आइरहेको कुराहरू जस्तो लाग्यो। तपाईँ त विशेषै मान्छे मलाई चाहिँ लाग्दछ डेफिनेटली यसमा पनि यो आइटीको ग्रुपले त अब आइटी सम्बन्धी नि के कसरी चाहिँ निराकरण गर्न सकिन्छ त भनेर भन्दाखेरि तपाईँको विषय भनेको प्र्याक्टिकल क्लास यो थ्योरी मात्र भएर त हुँदै नहुने पक्कै हो, त्यसमा साथसाथै प्र्याक्टिकल जानुपर्छ र एकअर्कामा चाहिँ नि यो करेस्पोन्डिङ उसमा चाहिँ जाने यो एङ्गलहरू हुन्। यो एउटालाई पढाउने मात्र हो भने चाहिँ त अरूबाट नन टेक्निकल विषय त भइदिए त भइहाल्थ्यो नि, त्यो त हुँदैन है। त्यसैले चाहिँ नि मेरो हिसाबमा तपाईँले प्र्याक्टिकलको लागि चाहिँ प्रब्लम आइरहेको छ भन्ने कुरामा हामी चाहिँ नि प्र्याक्टिकलतिरै चाहिँ नि बढी ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यो अदरवाइज त्यो स्टुडेन्ट्सले चाहिँ नि त्यति साह्रो चाहिँ आउटपुट ल्याउन सकिँदैन। त्यसैले सुवर्ण सरलाई पनि थाहा होला र गरिन सरहरूको पनि सहयोगमा चाहिँ नि हामीले कसरी हुन्छ यो प्र्याक्टिकल कुरालाई चाहिँ नि अहिले यही सन्दर्भमा हामी कन्टिन्यू सक्छौँ त भन्नेतिर पनि जाने हो कि अब यहाँ त इस्यु रेज भइहाल्यो। यो इस्युलाई चाहिँ नि एउटा प्र्याक्टिकल व्यावहारिक रूपमा चाहिँ नि हामीले ढाल्नको लागि कसरी गर्न सकिन्छ भन्नेतिर हामी लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। किन भनेर भन्दाखेरि त्यो बिना चाहिँ हाम्रो क्लासेसको चाहिँ नि कुनै प्रतिफल छैन। अब त्यस्तै हिसाबले चाहिँ मैले रिक्वेस्ट गरेँ त्यो हुनैपर्छ भन्नेमा। भर्खर त म त भर्खरको मान्छे भएँ यो दिन अफिसमा त होइन, 1 महिना पनि छैन। यो बिसिए मैले चाहिँ छिरेर हेर्नै बाँकी छ। त्यस कारणले मैले डाक्टर किरण आचार्यलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँ बसिदिनुपर्छ, तपाईँ बिसिएको मान्छे भनेर मैले रिक्वेस्ट गरेको कारण उहाँ चाहिँ बसिदिनु भएको छ। उहाँलाई चाहिँ धन्यवाद छ। र त्यसैले अब चाहिँ नि डिन अफिसले के गर्छ त भनेर भन्दाखेरि पक्कै पनि यो मोनिटरिङ सेक्सनलाई चाहिँ नि हामी सशक्त बनाउँछौँ। जुन कुरा छुटिएको फुटेको यो चाहिँ चुटेको कुराहरू छन्, इट इज नट सपोज टु ह्यापन है। अब क्वालिटी एजुकेसनमा जाँदाखेरि तपाईँहरूले भन्नुभएको जस्तै एउटा चाहिँ लेभलको चाहिँ लेक्चर लेभलबाट छिर्नु पर्ने मान्छे, मास्टर्स डिग्री नगरेको मान्छेहरूले गएर पढाउँदाखेरि न पढाउनेलाई स्वाद हुन्छ न पढ्नेलाई स्वाद हुन्छ र प्लस नियम उल्लङ्घन हुन्छ। त्यस कारणले गर्दाखेरि अब एट एनी टाइम म त क्वालिटी एसुरेन्स एन्ड एक्रेडिटेसनतिर पनि काम गरेको मान्छे हुने हुँदा त्यतातिर चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्दाखेरि इन्स्टिच्युटलाई त्यति राम्रो फाइदा कुरा पक्कै होइन है। त्यसैले बी केयरफुल। हामी मोनिटरिङ आएर तपाईँलाई चाहिँ नि यु हेभ ए दिस प्रब्लम भनेर इन्डिकेट गर्नुभन्दा पहिला आफै मनन गर्नुहोस्, वाट आइ एम डुइङ, वाट वी आर डुइङ, के दिनुपर्ने थियो, के लिनुपर्ने थियो, कसरी जान सकिन्छ भन्ने कुरा आफैलाई नै एकचोटि अनुगमन गर्नुहोस्। दिस इज वाट आई अन्डरस्ट्यान्ड है। कसैले आएर औँला ठडाएर देखाउनु भन्दा बेटर टु इम्प्रुभ बाई यर ओन कि। त्यसैले त्यो कुरा चाहिँ सकेसम्म चाहिँ नगरौँ र नियम मुताबिकै के छ क्राइटेरिया त्यही अनुसार गरौँ। अब हुनु त हो नि आइटीको जमानामा एसएससी पास गर्ने बित्तिकै कम्प्युटरमा चाहिँ नि दखल भएर इन्ट्रेस्ट भएर काम गर्दै गऱ्यो भने यङ केटाकेटीहरू चाहिँ नि यो कम्प्युटरमा पोख्त भएर आएका पनि छन्। अब हामी मध्ये नि कतिजना हाम्रा छोराछोरीलाई चाहिँ सोधेर यो सानसानै भर्खर एसएससी दिएका +1 के अरे यो +2 पढिरहेकाहरूलाई चाहिँ नि हामी सोधेर काम गर्छौँ कम्प्युटर लगायत यो फोनहरू भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो यो आइटीको इन्स्टिच्युटभित्र छिर्ने होइन। नीति नियमलाई चाहिँ नि उल्लङ्घन नगरिकन नियमअनुसार नै चाहिँ नि बसेर
आफू पनि बस्ने र बसाउने पनि दुइटै चाहिँ बोथ साइडको चाहिँ यहाँ काम हुन्छ। त्यसैले त्यही हिसाब गरोस् भन्ने कुरा मैले चाहिँ रिक्वेस्ट गरेँ। अब त्यो डिटेली मैले हेर्न त बाँकी नै छ, त्यो सबै हेर्दै गरौँला हुन्छन् पनि। अब पक्कै पनि अब क्लासको साथसाथै क्लास त हाम्रो अस्तिको निर्देशन अनुसार चाहिँ नि गर्ने, क्लास हुन यो जाँच नहुँदा पनि गर्ने भन्ने कुरा पनि थियो, त्यो गर्नु पनि पर्यो। नभए चाहिँ यो लङ टाइम ब्रेक हो। यो लङ टाइम ब्रेकमा चाहिँ नि हामीले आसन ग्रहण गराउनु के गराउनु लङ टाइम ब्रेकमा चाहिँ नि अब भन्नाले यो WHO को कुरा हामी सुनिरहेका छौँ कि इट मे बी गो फर 2 years भन्छन्, कसैले 6 वर्ष भन्छन् होइन। भन्नाले यो आज र भोलिको यो फागुन चैतसम्ममा समाधान हुने कुराहरू होइनन् पनि। त्यसैलाई पनि ध्यानाकर्षण गर्दै यसलाई हामीले कसरी मर्यादित ढङ्गमा चाहिँ जान सकिन्छ। अब तपाईहरुको त अझ छन् त आइटीकै माध्यमबाट चाहिँ आफै पोख्त भएको चिजलाई कति चाहिँ ज्ञान चाहिँ आफ्नो स्किल चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। द्याट विल बी मोर बेनिफिटेड। तपाईहरुले गर्ने प्रयासबाट नै अरु नन टेक्निकलले पनि फाइदा चाहिँ उठाउन सकोस्। म घरि जसलाई सम्झिन्थेँ कि उहाँ चाहिँ नि केयुमा बसिरहनु भएको छ, तपाईलाई त सजिलो है यस्तो क्लास गर्यो भने मैले सुरुमा उहाँलाई भनेको थिएँ। यो हुने बित्तिकै कोभिड-19 को कुरा हुने बित्तिकै यो त सजिलै भएको छ म्याडम भनेर भन्नुभयो उहाँले। त्यस कारणले गर्दाखेरि यो आफूसँग नलेज भएको स्किल भएको मान्छेले छिटै गर्ने हुनाले तपाईहरुलाई म शुभकामना दिन्छु। यो भन्दा अझ बढी चाहिँ नि अरु नन टेक्निकललाई पनि सहयोग हुने गरिकन तपाईहरुले चाहिँ नि यसलाई चाहिँ मर्यादित सिस्टमेटिक ढङ्गमा चाहिँ नि क्वालिटीलाई समेत चाहिँ नि सम्झेर काम गरिदिनु हुन मैले अनुरोध गरेँ। अरु कुरा भनेको यो आङ्गिक र यो तपाईहरुले यो प्राइभेट कलेजको कुराहरु पनि मिलाइरहनु भएको छ। अब त्यो एकैसँग सम्बन्धित कुरा आयो। नीति नियम सबैलाई एउटै हुन्छ। प्राइभेट भन्दैमा चाहिँ नि कुनै बाट खसेको भएन। छन् हामीसँग चाहिँ कति छन् कन्स्टिट्युएन्ट क्याम्पस जम्मा 61 वटा छन् भने अरु त 11 12 13 14 झन् 1500 पुगिसकेका छन् कलेजेसहरु। यो कम्युनिटी प्लस प्राइभेटलाई गणना गर्दाखेरि ती भन्नाले नियम चाहिँ सबैलाई एउटै लागू गर्नुपर्छ। क्वालिटी कसैले दिएर होइन, क्वालिटी आफै बनाउने हो मेरो आफ्नो अनुभवमा है। र आफ्नो इन्स्टिट्युट एउटालाई चाहिँ नि क्वालिटीको बनाउन सक्यो भने त्यो भन्दा बढी चाहिँ नि हामीलाई चाहिँ नि गर्व के पनि हुँदैन। एज बिङ ए टिचर हामी सबै टिचरै हौं। हामी दिन सक्ने गर्न सक्ने कुराहरू भनेको त्यही नै हुन् है। र अरु तपाईहरुको के रे इश्यूज अनुसार डेफिनेटली हामी चाहिँ नि यो मोनिटरिङ हाम्रो साइडबाट चाहिँ नि पनि अफिसियली गरौँ। फेरि पनि भने मैले त्यो हामीले आएर औँलाले ठडाएर देखाउनु भन्दा इट्स बेटर टु कन्ट्रोल अन योर वान फर्स्ट है। अरु चाहिँ के तपाईहरुको एक्जामिनेसन सम्बन्धीको कुरा चाहिँ तपाईहरुको मात्र हैन सबैको एक्जामिनेसनकै सन्दर्भमा हामी सोचिरहेका छौँ। छिटो भन्दा छिटो नै यो के रे यो फिजिकल प्रेजेन्सबाट चाहिँ अलमोस्ट चाहिँ एकदमै गाह्रो साह्रो भएको हुनाले त्यसको अप्सन भनेको इन्टरनल एक्जामिनेसन जुन अघि उहाँ गरिन्जीले पनि भन्नुभएको विच आई हेभ द सेम आइडिया। र इन्टरनल एक्जामिनेसन प्लस केही चाहिँ नि वर्कआउट उहाँलाई गराएर अनलाइन क्लास लिएर विद्यार्थीलाई तानेर हामी चाहिँ क्लास लिएर भन्न सक्छौँ भने उहाँहरूलाई सबैलाई ट्रेसिङ गरेर एक ठाउँमा राखेर एउटा काम गराएर विदिन द्याट टाइम पिरियड तपाईहरुले यो बुझाउनुस् भनेर यति त्यति चाहिँ हामीले गर्न सक्छौँ भन्नेमा म पोजिटिभै छु। त्यसकारण जाँचको कुरा छिटो भन्दा छिटो नै टुङ्गो लगाएर उहाँहरूको त्यो एउटा प्रब्लमलाई चाहिँ गर्न सक्यौँ भने हामी चाहिँ यो स्टेप वाइज चाहिँ नि यो चाहिँ एउटा मौका हो, एउटा अवसर हो भन्ने कुरालाई चाहिँ नि फिल होस्। कोरोना भाइरसले खालि नेगेटिभ मात्र होइन कि पोजिटिभली पनि हामीलाई आइटीमा चाहिँ के दियो भन्ने कुरामा महसुस गर्न पाऊँ भन्ने मनन गर्दै यहाँहरूले जुन अर्गनाइज गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो सुवर्ण साक्य सरलाई पनि। हस् नमस्ते, धन्यवाद। थ्याङ्क यू भेरी मच फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सका आदरणीय डिन म्याडम प्रोफेसर डाक्टर कुसुम साक्य म्याम। निश्चित रूपमा हामी के कुरामा कन्भिन्स छौँ भने यहाँको कार्यकालमा बीसीएले साँच्चीकै क्वालिटी एजुकेसन प्रदान गर्नेछ र यो बीचमा जति पनि इस्युहरू उठेका छन् यी विभिन्न इस्युहरूको लागि मोनिटरिङ गर्नुहुनेछ। कलेजहरूको मोनिटरिङको लागि मात्रै हुने छैन, यस अगाडि धेरै मोनिटरिङ भएका होलान् पक्कै पनि। र अब चाहिँ रिजल्ट देखिने गरी मोनिटरिङ हुनेछ र यहाँको कार्यकालमा हामी यही अपेक्षा गर्न चाहन्छौँ र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे फेरि पनि। र यसै क्रममा एकजना हाम्रा कान्तिपुरका शिक्षा पत्रकार आउनुभएको छ सुदीप कैनी सरलाई मैले हार्दिक स्वागत गर्न चाहे प्रोग्राममा। यहाँलाई हार्दिक स्वागत छ। र यसपछि साइन्स एन्ड टेक्नोलोजीका इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीका डिन आदरणीय सर प्रोफेसर डाक्टर रामप्रसाद खतिवडा सरलाई
यहाँ रेज भएका विभिन्न समस्याहरूको सन्दर्भमा कसरी हामी सोलुसन निकाल्न सक्छौँ, यहाँ विभिन्न समस्याहरू देखिएका छन्। साँच्चीकै यसलाई मोनिटरिङ र सुपरभिजनको पार्टलाई हामी कसरी बलियो बनाउन सक्छौँ, अनि कोअर्डिनेटरहरूका योग्यता र टिचरहरूका योग्यता के कस्ता छन्, त्यसलाई साँच्चीकै हामीले युनिभर्सिटीको स्ट्यान्डर्ड अनुसार कसरी ल्याउन सक्छौँ भन्ने सन्दर्भमा यहाँका सारगर्भित मन्तव्य राखिदिनु हुनुको निमित्त मैले आदरणीय सरलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद नरेन्द्र सर। आजको यस आइटी टिचर्स एसोसिएसनले आयोजना गरेको कार्यक्रमको सभापतित्व गरिरहनु भएका आदरणीय सर, यस कार्यक्रममा उपस्थित हुनुभएको मानविकी तथा सामाजिक शास्त्र अध्ययन संकायका डिनज्यू, सहायक डिनज्यूहरू, प्राध्यापक साथीहरू, काठमाडौँ विश्वविद्यालयबाट आउनुभएका प्राध्यापक मित्र, पत्रकार मित्रहरू र सबै जो उपस्थित हुनुहुन्छ सबैलाई म विज्ञान तथा प्रविधि अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यस अर्थमा कि यहाँहरूले यो आजको कार्यक्रम आयोजना गर्नुभयो र मैले त भनेको थिएँ तपाईहरुसँग छलफल गर्न पाउँदा म खुसी हुनेछु भनेर नै मैले मेलमा पनि उहाँलाई लेखेको थिएँ। अब धेरै इस्यु उठेका छन्, म सिरियल्ली त जान्छु कि जान्न, तर पनि म सकेसम्म सबै विषयमा सम्बोधन गर्ने प्रयत्न गर्छु। प्रयत्न गर्दा म कहाँबाट सुरु गर्छु भने म दिन भएर आएको 4 वर्ष पुग्न अब 3-4 दिन बाँकी छ। त्यसबीचमा अरु के कुराहरू छन्। अब यहाँ आइसकेपछि अनुभूत गरिएको कुरा के हो भने वास्तवमा हामीले सीएसआईटी प्रोग्राम दिने बेलामा राम्रो तयारी नगरिकन धेरै ठाउँमा दियौं। त्यो हाम्रो दिएको देखिन्छ। म आइकन तपाईहरुलाई थाहा छ कुनै पनि प्राइभेट कलेजहरुलाई यो कार्यक्रम दिएको छैन, कोटा थप पनि गरिएको छैन। आंगिक क्याम्पसहरुमा केही ठाउँमा प्रोग्राम पुर्याउनु पर्छ भन्ने सरकारको समेत आग्रह रहेको हुँदाखेरि हामीले केही ठाउँहरुमा प्रोग्राम दियौं, त्यो सत्य हो। र त्यो दिँदाखेरि उहाँहरूले गर्नुभएका वचन जे थिए त्यो वचनहरू कतिपय ठाउँमा पूरा भएन। त्यसमा हामीलाई पनि दुःख लागेको छ। हामी उहाँहरूसँग पटक पटक त्यो विषयमा छलफल र चर्चा गरिरहेका छौं। जस्तो कोअर्डिनेटरको कुरा अब मैले त्यहाँ गएर टच गर्यो। त्यस्तो के भएको छ भने केही ठाउँहरुमा चाहिँ फिजिक्सको अथवा म्याथमेटिक्सको मान्छे जो त्यहाँ पढाइरहेको छ आंगिक क्याम्पसहरुमा उहाँहरूलाई त्यो कोअर्डिनेट बनाउनु भयो। त्यो बेलामा हामीलाई प्रस्ताव दिने बेलामा 5 जना हामी राख्छौं नै भन्नुभयो, तर पछि पाइएन, के भएन भनेर कोअर्डिनेटर केही ठाउँमा अझ पनि छ। र त्यहाँका क्याम्पसहरुसँग मैले पटक पटक इभन मैले भन्दा नभएर तात्कालीन रजिस्ट्रारलाई भन्न लाएर तात्कालीन रेक्टरलाई, अहिले त यो विषयमा हामी प्रवेश गरेका छैनौं, पनि कुरा गर्न लागेको। त्यस्तो केही ठाउँहरुमा छ। जहाँसम्म मैले प्राइभेट क्याम्पसहरुमा पनि केही ठाउँहरुमा अलि टाढाका, नजिकका म भन्दिनँ, अलि टाढाका क्याम्पसहरुमा त्यस्तो अवस्था रहेको थाहा भइसकेपछि उहाँहरुसँग पटक पटक तागिदा गरिएको छ, पटक पटक यो विषयमा कुरा गरिएको छ। उहाँहरु हामी सम्भव भएसम्म राख्छौं सर राखेका छौं भन्नुहुन्छ। हामीले अनुगमन समिति पठाउने गरेका छौं। अनुगमनमा दिन आफै जानु उपयुक्त हुँदैन भन्ने हिसाबले मैले जाने गरेको छैन, किनभने त्यो निर्णय हामीले माथि पठाउनु पर्छ। त्यसले ल्याएको रिपोर्टलाई इन्भल्भ हामीले गर्नुपर्छ, फ्याकल्टी बोर्डले गर्छ र अनि त्यसलाई कार्यकारीमा पठाउनु पर्ने भएको कारणले गर्दा नवीकरणका सन्दर्भमा पनि अनुगमन समितिलाई नमिलेका कुराहरूलाई मिलाउन लाउने प्रयत्न गरिएको छ। यो प्रयत्न जारी छ, तर कम्प्लिट भएको छैन। यो सरहरूले उठाउनु भएका कुरा जायज छ। यो प्रक्रियालाई हामीले अझै टाइट गरेर गएनौं भने हामी अझै पर पुग्छौं। सम्भवतः मैले त मेरो कालमा अब साथीभाइहरू रिसाउनुहुन्छ यसो भन्दा, तैँले टाइटै गरिस् भनेर धेरैले भने पनि छन्। कतिपय विषयहरूमा अब एफिलिएसन माग्नेहरूको लाइन थियो हैन, कोटा थप्न माग्नेहरूको लाइन थियो। त्यो विषयहरूमा चाहिँ यी अव्यवस्थित भएका चिजहरूलाई व्यवस्थित गर्नुपर्छ भन्नेतिर नै मेरो ध्यान गएको हो। गल्ती गरे कि ठिक गरे त्यो त अब सोसाइटीले, समाजले मूल्याङ्कन गर्ने कुरा रह्यो।
अर्को कुरा चाहिँ दोस्रो कुरा म यहाँ आउँदैछु। एउटा चाहिँ मैले यो कोअर्डिनेटरको सन्दर्भमा कुरा गरेँ। अर्को ब्याचलरका मान्छेहरूले पढाउँछन् भन्ने कुरा जब उठ्यो, हामीले सरहरूलाई म नाम लिन्न अहिले, भन्नु पनि हुँदैन, दुईटा कलेजहरू कारबाहीमा परेका थिए। यहाँहरूलाई थाहा छ कि छैन? दुईटा कलेजहरू कारबाहीमा परे र उनीहरूलाई चाहिँ विविध ढङ्गले डिन कार्यालयले यो नगर्नुहोस् भन्ने कुरा गर्यो। तैपनि अझै सरहरूले भन्नुभयो हामी अझै पनि खोज्छौँ, त्यस्तो अझै हामी कहाँ छ भने हामी यो नगर्नुहोस्, हामीले दिँदैखेरि राख्नुपर्छ। 5 जना भनेको छ, मिनिमम सुरुमा 2 जना चाहिन्छ। एउटा सेसन कम्प्लिट हुन्जेलसम्ममा कम्तीमा 5 जना तपाईँले चाहिँ आइटीको मान्छे राख्नुपर्छ, जसरी भए पनि, पार्ट टाइम भए पनि भन्ने किसिमले गरेको छ। आङ्गिक क्याम्पसहरूलाई त इभन कतिसम्म गरिएको छ भने दरबन्दी सृजना गर्न लागेको छ। मैले यहाँ केशव सर पनि हुनुहुन्छ, मैले अघि देखाएको थिएँ नेपालगञ्जमा, उहाँहरूलाई हामीले 5 वटा दरबन्दी अरू विषयहरूको बाटो कन्भर्ट गर्नुहोस् भन्यो। भैरवामा हामीले दरबन्दी कन्भर्ट गर्न लगायो। विराटनगरलाई हामीले दरबन्दी कन्भर्ट गर्न लगायो। भन्नुको मतलब आइटीको दरबन्दी त्यहाँ बन्यो, क्याम्पसको लोकल लेभलको दरबन्दी बन्यो। त्यसलाई उहाँहरूले प्रोसिडरमा ल्याएर कार्यकारीमा पुर्याइसकेपछि त्यो आइटीको दरबन्दीमा जान्छ। त्यसरी नआउन्जेलसम्म त्यो लोकल दरबन्दीको रूपमा अरू विषयका दरबन्दीहरू त्यसरी कन्भर्ट गर्नु लागेको पनि छ। अब यो अन्डर ग्रेजुएटले पढाउने कुरा गर्नु हुँदैन, एकदमै बिल्कुलै हुँदैन। सरहरूले पनि यो कुरा उठाइदिनु भयो, हामीले पनि थाहा पाएसम्मका ठाउँहरूमा कुरा गरेका छौँ। इभन कुनै असिस्टेन्टको रूपमा कसैले लाउँछ भने स्वाभाविक हो, तर फुल क्लास त दिनै हुँदैन, असिस्टेन्ट पनि दिनु हुँदैन पहिलो कुरा। तर कहीँ दिएको छ भने त्यहाँसम्म जो इम्प्लोइ गरिसकेको छ भने त्यसलाई फुल बनाउनु चाहिँ हुँदैन। यो कुरामा सरहरूले पनि सपोर्ट गरिदिनुपर्छ। हामी पनि यो दिशामा देखाइदिनुस्, हामी चाहिँ त्यो कुरा ती ठाउँहरूमा भन्छौँ भन्ने मलाई लाग्यो। दोस्रो कुरा, म एकदमै यहाँ सरहरूले उठाउनु भएको कुरा एकदमै जायज छन्, मैले अघि नै भनिसकेँ, एकदमै छलफल गर्न। अब म कहाँ जान्छु भने यो अस्तिको प्र्याक्टिकल नगराउने भन्ने विषय चाहिँ नि सर, अब यो कस्तो छ भने सुरुमा हामीले अस्ति त्यो पहिलो कार्यकारीले जुन पहिलो निर्देशन जारी गर्यो नि, त्यति बेला वास्तवमा ब्याचलर्सलाई इम्फेसिस दिएको थिएन, मास्टर्सलाई दिएको थियो। सरहरूले अघि भन्नु जुलोजी, बोटनी, माइक्रोबायोलोजी अथवा केही विषयहरू त्यहाँ पनि प्र्याक्टिकल बेगर चाहिँ क्लासहरू चाहिँ भयो भनेर जाला, अथवा प्र्याक्टिकल पनि अनलाइन होला भन्ने हिसाबले त्यो सर्कुलर जारी गरियो। तर यस पछाडि यो पछिल्लो सूचना आइसकेपछि हामीले सबै कलेजहरूलाई तिमीहरूलाई अब क्लास लिनुपर्छ र क्लास लिने पक्षमा तिमी जानुपर्छ भनेर भनिसकेपछि त्यो पनि सबै क्याम्पसहरूमा अझै पनि भएको छैन। सरले यहाँ उठाउनु भएको कुरा ठिक हो, हामी पनि क्याम्पसहरूसँग विभागीय प्रमुखहरूसँग छलफलको क्रममा नै छौँ, अहिले पनि छलफलको क्रममा छौँ। म अझै भन्छु हामीले सबै क्याम्पसहरूसँग छलफल गर्न सकेका छैनौँ, यसरी बसेर छलफल गर्न सकेका छैनौँ। फोनमा यताकता कुरा भएको छ, तर अब सबै क्याम्पसहरूसँग बसेर छलफल नगरुन्जेलसम्म यस्ता कुरामा उहाँहरू पनि क्लियर हुनुहुन्न नि। वास्तवमा कतिपय त उहाँहरू क्लियर हुनुहुन्न, कतिपय आफू धेर बुझिदिनुहुन्छ। त्यसले गर्दाखेरि अनि हामीले के गर्यौँ भने त्यो मास्टर क्लासहरूमा पनि हामी विभागीय प्रमुखहरूसँग बसेर त्यस्ता क्लासहरू जुन क्लासहरूमा चाहिँ फिल्डमै जानुपर्ने हुँदैन, जुन क्लासमा ल्याबमै गएर हल्लाउनु पर्ने हुँदैन, केमिस्ट्री भयो, बायोटेक्नोलोजी भयो, माइक्रोबायोलोजी भयो, योदेखि बाहेक कतिपय विषयहरूमा यदि विद्यार्थीले घरमा बसेर गर्न सक्ने प्र्याक्टिकल छ भने गर्न उपयुक्त हुन्छ भन्ने हाम्रो मिटिङको सार निस्किसकेपछि मास्टर्समा त्यो कुरा सुरु भइसकेको छ। त्यसैले ब्याचलर्समा यो चिज सरले उठाउनु भएको कुरा मैले अस्ति कसले पनि मलाई कुरा गर्नुभएको थियो, मैले बिर्सेँ अहिले कुरा गर्दा मैले के भने सुरु गर्दा हुन्छ भने मैले, तर सरहरूलाई अब निर्देशन नहुन्जेलसम्म त्यो अप्ठ्यारो हुन्छ। त्यसैले म यो चिजलाई सुरु गर्नुपर्छ यो दिशामा एउटा चाहिँ निर्णय अब सरले अघि पनि भन्नुभयो, कसले हाम्रो भोजरा सरले होला सायद, रेक्टर सरसँग पनि कुरा भइसकेको छ अरे, त्यो निर्देशनमा यो चिज पर्यो भनेदेखि त्यो बाधा पुग्छ र त्यो चाहिँ गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। अब यसैसँग जोडेर म एकैचोटि तल पुगेँ, त्यही पनि तलमाथि गर्दै सक्छु म सबै कुरा। अर्को कुरा यो इन्टर्नसिपको कुरा, इन्टर्नसिप घरमा बसेर हुन्छ भने किन नगर्ने, त्यो त सरहरूले भन्न सक्ने कुरा हो। त्यसैले म यो विषयमा चाहिँ नवराज सर त अहिले जानुभयो, पछि फेरि उहाँ कुरा गरौँला। यहाँ चाहिँ अरू सरहरू हुनुहुन्छ, विषय समितिको सरहरू हुनुहुन्छ। अब यो इन्टर्नसिपको विषयमा विषय समितिले यसरी गर्न सकिन्छ भन्ने एउटा धारणा दियो भने यो फ्याकल्टी बोर्डबाट हामी यहाँ फरवार्ड गरिदिन सक्छौँ सर,
यस विषयमा। यो विषयमा म एकदम सकारात्मक छु। यो चाहिँ रोक्नु हुन्न भन्ने मलाई लाग्छ यो विषयमा। अब सरले उठाउनु भएको कुरामा मैले यो अर्को एउटा कुरा उठाउनु भएको छ, यो सेक्सन मर्जको कुरा। यो वास्तवमा के भयो, कसरी गरे, मैले त अहिले सुने। सेक्सन मर्ज त हामीले भनेकै छैनौँ नि, कहाँ भनेका छौँ र। हामीले अधिकतम के छ भनेदेखि हाम्रो चाहिँ 48 का क्लासहरू केही ठाउँमा छन् हैन, CSIT का 48 का क्लासहरू छन् केही ठाउँमा। अरू त हामीले 36 का क्लासहरूमा चलाउनुस् भनेको छ। भोलि उहाँहरू पेमेन्ट लिने बेलामा, पेमेन्ट देखाउने बेलामा अथवा विश्वविद्यालयसँग क्लेम गर्ने बेलामा 36 का क्लास देखाउने। सरलाई अहिले कतै अरू कुनै क्लास देखाउनु भएको त होइन। यो कुरा चाहिँ अलिकति गम्भीर हुनुपर्ने विषयहरू छन् के। हामीले 36 को क्लास भनेको, अब केही ठाउँहरूमा जहाँ चाहिँ 48 पहिले सेक्सन दिइसकेको थियो त्यो ठाउँमा पनि 24 को क्लासहरूमा प्र्याक्टिकल गराउनुस् भनिएको हो पहिले पनि, होइन र सर? त्यस्तै लाग्छ है मलाई। अब नवराज सर यहाँ हुनुहुन्न। त्यसैले मर्जको कुरा हामीले भनेकै छैनौँ, मर्ज गर्ने कुरा नै होइन। मर्ज गरेर शिक्षकहरूलाई लोड पार्नु पनि हुँदैन, विद्यार्थीहरूलाई समस्यामा पार्नु पनि हुँदैन। किनभने अनलाइन क्लासेसहरूमा त इन्टरेक्सन कम हुन्छ। इन्टरेक्सन कम हुने ठाउँमा त साना क्लास भएको राम्रो हो नि त। ठुला क्लासमा त इन्टरेक्सनै हुँदैन, विद्यार्थीले उही प्रवचन सुने जस्तो हुन्छ। प्रवचन सुने जस्ता क्लासहरूले त आइटी का क्लासहरू त चल्दैन, अरू कुनै विषयका चल्दैन, आइटी को त झन् चल्दैन। त्यसैले यो मर्ज गर्ने कुरा यस्तो कहीँ चाहिँ हामीले भनेका छैनौँ। र कसैले यस्तो गरेको छ भने पर्सनल्ली मैले थाहा पाएका ठाउँहरूमा म फोन गरेर पनि यसो नगर्नुहोस् भन्ने कुरा उहाँहरूलाई भन्छु। यसलाई छुट्टै निर्देशनै जारी गर्नु पर्दैन होला जस्तो लाग्छ। किनभने मर्ज गर्ने पोलिसी नै भनेको छैन हामीले भनेदेखि त्यो चाहिँ त्यसो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब सेक्सन मर्जको कुरा आयो। अर्को कुरा चाहिँ सरले पारिश्रमिकको कुरा उठाउनु भएको छ। पारिश्रमिकको कुरामा चाहिँ यो एउटा कुरा सरले उठाउनु भएको प्र्याक्टिकल र उसको विषयमा पहिले कसरी पेमेन्ट गर्दै हुनुहुन्थ्यो, कसरी पेमेन्ट हुन्थ्यो। त्यो 1:15 को रुल आज अहिले बनेको चाहिँ होइन। त्यो 1.5 वर्ष पहिले कहिले बन्यो, त्यो 2 वर्षै भयो कि क्या हो सरहरू भयो। तर यति प्र्याक्टिकल चाहिन्छ भन्ने कुरा यदि कोर्सले त्यहाँ उल्लेख गरिदियो भने, माथि 3 क्रेडिट लेखे पनि यति प्र्याक्टिकल चाहिन्छ भनेर तल उल्लेख गरेको छ भने त्यो पेमेन्ट हुनुपर्छ। यदि त्यसमा कुनै कुरा नमिलेको रहेछ भने म ठिकै छ एकचोटि विषय समितिमा यो विषयमा फेरि पनि छलफल गर्छु। नवराज सर अहिले नभए पनि मैले अघि भनिसकेँ, उहाँलाई पनि यो सबै कुरा जानकारी छ। सुवर्ण सर पनि हुनुहुन्छ हाम्रो विषय समितिमा होइन। त्यस्तो छ भने त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा एकचोटि म नवराज सरलाई विषय समितिमा छलफल गर्नुहोस् र केही कुरा आओस्। त्यहाँबाट आउने बित्तिकै हामी चाहिँ विषय समितिबाट आएको चिजहरूलाई रोक्ने गरेका छैनौँ अहिलेसम्म, त्यस्तो चलन छैन। त्यसैले त्यतातिर चाहिँ प्रयत्न गरौँला भन्छु म। अब प्र्याक्टिकलको विषयमा पनि मैले भने, कोअर्डिनेटको विषयमा पनि भने। अब अर्को कुरा के छ भने सरले एउटा उठाउनु भएको मलाई राम्रो लागेको कुरा के हो भनेदेखि वास्तवमा यो पेन्डेमिक स्थिति अन्त्य हुन्छ भन्ने नै छैन नि। कहिले हुन्छ कहिले हुन्छ, 2 वर्ष जान पनि सक्छ, 1 वर्ष जान पनि सक्छ। अहिले पनि हामीले मेन्टल्ली के चाहिँ तयार हुनुपर्छ भने यदि स्थिति तयार भयो भने पनि हाम्रा क्लासहरू एटलिस्ट 50% त हामीले अनलाइन गर्नुपर्छ र त्यो ढाँचामा हामीले चाहिँ एउटा मोडल बनाउनुपर्छ। हामी चाहिँ त्यो एउटा ब्लेन्डेड खालको स्ट्रक्चरमा जानुपर्छ भन्ने त हाम्रो पहिलो वैशाखकै मिटिङले चाहिँ एक्सेप्ट गरेको थियो। तर ब्लेन्डेड खालको स्ट्रक्चरको चाहिँ अहिलेसम्म निर्णय नआएको हुनाले समितिले त्यो दिशामा दिएको प्रतिवेदन चाहिँ तलसम्म नपुगेको हुनाले हामी अन्यलमा छौँ। हामीसम्म पनि आइपुगेको छैन, त्यसैले हामी अन्यलमा छौँ। त्यसैले फुल फ्लेजेड त सबै विषयमा हुन्छ हुँदैन, जेमा फुल फ्लेजेड हुन्छ त्यो फुल फ्लेजेड गर्ने, जुन जेमा फुल फ्लेजेड हुन सक्दैन त्यो ठाउँमा एटलिस्ट ब्लेन्डेड फर्ममा जाने खालको कुरामा विश्वविद्यालयले एउटा स्ट्रक्चर सोच बनाएको थियो। वैशाखतिरै बनाएको हो त्यो विषयमा, वैशाख जेठमा होला, जेठ कति कतिको निर्णयमा भएको छ त्यो। त त्यो दिशामा चाहिँ जानुपर्छ, अरू विषयमा पनि जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब ट्रेडिसनल वेबाट मात्रै हामी चाहिँ चल्न सक्दैनौँ। त्यो परिस्थितिले पनि हामीलाई एउटा अवसर पनि दिएको छ। तर के छ भने हामी अलिकति पनि हामी अगाडिको बारेमा नसोचेको कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या भएको छ। के भएको छ भन्दाखेरि कतिपय विषयहरूका
कतिपय उसका विद्यार्थीहरू चाहिँ अलिक टाढा भएको, रिमोटमा भएको, उनीहरूसँग एक्सेस कम भएको जस्ता कुराहरू कम्प्लेन आएको कारणले गर्दाखेरि हामी चाहिँ ठक्कै यसै गर्ने भन्ने कुरा निर्णयमा पुग्न नसकेको विश्वविद्यालय, हामी नभनौँ विश्वविद्यालय, त्यो निर्णयमा पुग्न नसकेको हो कि भन्ने मलाई लाग्छ। अब मैले चाहिँ यहाँहरूले उठाउनु भएको कुराहरूमा अझ मैले कुनै सम्बोधनमा छुटाएँ भने मलाई रिटर्न पनि एड्रेस गरिदिनु होला। म ती विषयहरूलाई जहाँ राख्नुपर्ने हुन्छ, आइदर प्राज्ञिक परिषदमा अथवा फ्याकल्टी बोर्डमा म फेसिलिटेट गर्नको लागि तयार छु। म अर्को कुरा पनि एउटा चाहिँ तपाईँहरूसँग आग्रह गर्छु, आजको रेकर्ड चाहिँ दिन सक्नुभयो मलाई भने म यो रेकर्डका केही पार्ट्सहरू होइन यहाँ उठेका रेज भएका कुराहरूलाई चाहिँ म अरूसम्म पनि पुर्याउन मलाई सजिलो हुन्छ। मैले टिपेँ कति, तर टिपेको कुरा पनि अब कस्तो बेला बेला फोन आउँदै गर्छ, के गर्दै गर्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो भएन। अब क्लास सञ्चालन गरेन भने के कारबाही गर्ने भन्ने खालको पनि एउटा कुरा उठ्यो। अलिकति जटिल कुरा चाहिँ यहाँनिर छ। यो विषयमा हामी मोनिटरिङ गर्नुपर्छ। यस दिशामा देन कार्यालयले एकपल्ट अब पहल गर्छ, हेरौँ कहाँ कति भयो कि भएन कि, सुरु गरे कि गरेनन् कि, एकचोटि हामी लिस्ट बनाएर तयार गर्छौँ। पहिलो कुरा त मैले अघि नै सुरुमै के कुरा एक्सेप्ट गरिसकेँ भनेदेखि वास्तवमा सबैसँग छलफलै भइसकेको छैन होइन। अब यो काठमाडौँका केहीसँग भयो होला, त्यही पनि औपचारिक रूपमा बसेर भएको छैन। यो प्रक्रियालाई पनि हामी बढाउँछौँ र सरले जुन चाहिँ एउटा अभिरुचिपूर्वक र एकदम समसामयिक सन्दर्भमा प्रश्नहरू उठाउनु भएको छ, सजग गराउनु भएको छ, घचघच्याउनु भएको छ। म यी कारणहरूले गर्दाखेरि यी विषयहरूका लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र अघि हाम्रो चाहिँ भोजराज सरले उठाउनु भएको हो कि स्ट्राटेजिक लेभल र अपरेसन लेभलको बिचमा ग्याप छ भन्ने कुरा, त्यो चाहिँ हामीले पनि फिल गरेका छौँ। त्यसलाई पनि हामी चाहिँ यी विषयहरूलाई लिएर गएर राखिसकेपछि त्यो ग्यापलाई फुलफिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अत्यन्तै खुसी लागेको छ यहाँहरूले मलाई चाहिँ बोलाउनु भयो, मेरा कुरा पनि राख्न दिनुभयो, मलाई सुन्ने अवसर पनि दिनुभयो। म अत्यन्तै धन्यवाद दिन्छु। जहाँसम्म परीक्षाको विषयमा पनि अलिकति टच भएको हुनाले म थोरै कुरा गर्छु। परीक्षाको विषयमा हामीले त्यो अरू एउटा 3टा मोडल जुन बाँकी रहेका छन् त्यो विषयमा छलफल चलेको छ, तर हामी स्पेसिफिक डिसिजनमा किन जान सकेका छैनौँ भन्दा मैले अघि भने ट्रेसिङको एउटा समस्याले हामीलाई अहिले चाहिँ हामी क्याम्पसहरूलाई तपाईँ कति ट्रेस गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ। सिएसआइटीको चाहिँ एउटा कुनै सेमिस्टरको कुनै ठाउँको इन्टर्नसिपको भाइभाको समस्या थाहा पाउनु भएको छ नि। वास्तवमा वैशाखदेखि मैले कराएको यो भाइभा गराउनुहोस्, यो भाइभा गराउनुहोस्। डिनले आफै गएर भाइभा गराउनु त होइन होला, सक्दैन नि, किनभने हाम्रा पनि क्षेत्र, हाम्रा पनि कुरा, हाम्रा पनि समस्या, यो गराउनुहोस् भन्ने कुरालाई लाउँदाखेरि त्यो रिजल्ट तयार छ। त्यो 2-4 ठाउँको इन्टर्नसिप नआए, त्यो चाहिँ विविध कुराले अड्क्यो। अब हेर्नुहोस् यो हामी कस्तो जालोमा रहेछौँ भन्ने कुरा नि, हामी चाहिँ त्यो बल्ल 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 हिजो अस्ति हामीले फेरि फुकाएका छौँ। त्यो इन्टर्नसिपको भाइभा पनि अड्क्यो। त्यस्तै केही विषयमा अरू पनि समस्या छन्। म जम्मै कुरा यहाँ खोल्न पनि उपयुक्त नहोला, हुन त साथीहरूको बिचमा, तर पनि किन खोल्ने, सम्बन्धित विषय मात्रै मैले खोलेको। त्यसैले यस्ता केही समस्याहरू चाहिँ हामीसँग छन्। हामी प्रयत्न चाहिँ गरे हौँ। तपाईँले कसैलाई सोध्नु होला डिनले कहिले भनेको थियो त भन्नुहुन्छ भने मैले वैशाखमै भनेको थियो इन्टर्नसिप गराउनुहोस् भन्ने। तपाईँ विद्यार्थी एभाइलेबल छ भने बोलाएर गराउनुहोस्, छैन भने अनलाइन गराउनुहोस्। यहाँभन्दा के भन्नु, जसले इन्टर्नसिप गरिसकेको छ। हेर्नु न हामी अड्किएका यस्ता विषयमा केहीमा एकदमै अड्किएका छौँ। यी समस्या चाहिँ एकदमै यस्तै गाजिएका छन्, तैपनि चिर्दै जानुपर्छ। हतोत्साहित नहौँ। म चाहिँ हतोत्साहित हुन्न। सरहरूले दिनुभएको फिडब्याकलाई म सम्बन्धित ठाउँमा राख्छु। सरहरू सबैलाई र खास गरी आयोजक मित्रहरूलाई जसले मलाई निमन्त्रणा गर्नुभयो, सम्झिनुभयो। नरेन सरले मलाई चाहिँ मेल गर्नुभयो, मेरो मोबाइल अफ हुँदाखेरि पनि मैले मेल गर्दिनँ भने। अब सुवर्ण सरले पनि चाहिँ अघि सराउनु भएछ भनेर एकदमै खुसी मान्नु भएको छ। म पनि एकदमै खुसी मान्छु। हस्, धन्यवाद। थ्याङ्क यू सर। आदरणीय गुरु, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीका आदरणीय गुरु डिन
प्राध्यापक डाक्टर रामप्रसाद खतिवडा सर। साँच्चीकै हामीले सरबाट एकदमै सकारात्मक कमिटमेन्टहरू पाएका छौँ र यहाँका कमिटमेन्टले हामी साँच्चीकै उत्साहित पनि भएका छौँ र यी विभिन्न कुराहरू उठेका छन्। सबै कुराहरू एकैचोटि त पक्कै पनि सोलुसनमा पुग्न सक्दैनौँ होला, सोल्भ गर्न नसक्छौँ, तर तत्काल हामीले सेक्सन मर्जको सवालमा देखिने गरी 1-2 दिनमै त्यसको सरले गरेको कमिटमेन्ट कलेजहरूमा देखिनेछ भन्ने हामीले आशा लिएका छौँ र यहाँलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सरको टाइमको लागि र हामीलाई फेरि आउँदो दिन पनि यसरी नै हामीलाई माया गरिरहनु हुनेछ। हामीले निम्तो दिइरहँदा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आउनुहुनेछ कार्यक्रममा, यहाँप्रति यो अपेक्षा पनि गर्न चाहन्छौँ र फेरि अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र एकचोटि अन्तमा पनि फेरि म आदरणीय डिन सर, आइओएसटीका डिन सर, यसै गरी फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सका आदरणीय डिन म्याम, सहायक डिन सर, त्यसै गरी सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड आइटीका एचओडी नवराज सर लगायत सम्पूर्ण यहाँ उपस्थित सरहरूमा, पार्टिसिपेन्टहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु र यस कार्यक्रमको कन्क्लुडिङ रिमार्क्स राखिदिनु हुन र यस कार्यक्रमलाई क्लोजिङ गरिदिनु हुनको निमित्त आदरणीय गुरु आइओईका प्रोफेसर डाक्टर आदरणीय सर प्रोफेसर डाक्टर सुवर्ण साक्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू नरेन्द्रजी, थ्याङ्क यू। ल, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय डिन सर तथा म्याडमहरू, प्रोफेसर डाक्टर राम प्रसाद खतिवडा सर अनि प्रोफेसर डाक्टर कुसुम साक्य म्याडम, त्यस्तै डाक्टर किरण आचार्य र कम्प्युटर साइन्स डिपार्टमेन्ट, साइन्स एन्ड आइटीका डिपार्टमेन्ट एचओडी नवराज पौडेल लगायत हाम्रो केयुका डाक्टर गजेन्द्र शर्मा र पाटन क्याम्पसका बीसीए प्रोग्राममा चाहिँ कार्यरत फ्याकल्टी मेम्बर भोजराज जोशी र रमेश साउथ, त्यस्तै गरेर अरू विभिन्न सूर्य बस्नेत हुनुहुन्छ होइन। त्यसपछि आएर विभिन्न सबैको नाम एकैचोटि मैले अब सबैको एकैमुष्ट नाम लिएँ भनेर भनौँ है त्यसलाई। त्यसपछि आज कार्यक्रममा एकदमै इन्टरेक्सनहरू भएको छ र विभिन्न किसिमको कुराहरू आयो। जस्तै अब बीसीएको कार्यक्रमको बारेमा हाम्रो भोजराज जोशीजीले भन्नुभयो, त्यस्तै बिआइएमको बारेमा रमेश साउटले, त्यसपछि बिएससी सिएसआइटीको बारेमा हाम्रो नवराज पौडेलज्यूले, त्यसपछि केयुको सम्बन्धी चाहिँ हाम्रो डाक्टर गजेन्द्र शर्मा र सबैले आफ्नो आफ्नो विचारहरू पोख्नुभयो। र वास्तवमा यो आइटी सेक्टरमा के छ भन्दाखेरि सुरुमा पनि अब म धेरैमा इन्भल्भ पनि भएँ, जस्तै बिएससी सिएसआइटी प्रोग्रामहरूको लागि पनि म अनुगमन टोलीको विज्ञ पनि भएर धेरैचोटि जाने मौका पाएँ। त्यसपछि बिसिएमा पनि त्यस्तै खालको अनुगमन, सुरुमा चाहिँ एफिलिएसन लिनको लागि विज्ञको रूपमा म गएको थिएँ र डकुमेन्टेसनमा चाहिँ सबै कुरा देखिन्छ कि यो फ्याकल्टीहरू पनि फुलफिल भएको सबै कुराहरू देखिन्छ। तर कार्यान्वयन गर्दाखेरि यस्तो खालको नदेखेको पनि यहाँ देखेको छ। अघि कुराहरू पनि आयो होइन, जस्तै कोअर्डिनेटरको क्वालिफिकेसनको कुराहरू, कोअर्डिनेटर उनलाई एटलिस्ट आइटीमा मास्टर डिग्री भएको त हुनु पर्यो। त्यो कुरालाई पनि अब पोलिसी लेभलको म्याटरमा चाहिँ अब डिन सर म्याडमहरूले यो कुराहरू राख्नु होला र अनुगमन गर्दाखेरि यो कुराहरू हेर्नु पर्ला। र शिक्षकहरू पनि अब एटलिस्ट हाम्रो कम्प्युटर साइन्समा पढाउनलाई त कम्प्युटर साइन्समा मास्टर डिग्री भएको हुनैपर्छ भन्ने कुरा लेखेको छ। त्यो भएछ कि छैन भन्ने कुरा पनि अब कार्यान्वयनतिर चाहिँ मोनिटरिङ चाहिँ गर्नुपर्ने हुन्छ मलाई जहाँसम्म लाग्छ। र त्यो अनुसार मोनिटरिङ गर्दाखेरि सायद त्यस्तो खालको प्रब्लम होला जस्तो मलाई लाग्दैन। त्यस्तो गऱ्यो भने त मोनिटरिङ गरेपछि क्वालिटीको लागि हो, यो अनलाइन होस् या चाहिँ अब फिजिकली क्लास होस्, जसको लागि पनि हाम्रो क्वालिटी मेन्टेन गर्नुपर्छ। हाम्रो नर्म्स अनुसार ठिक भएछ कि छैन भन्ने कुरा मोनिटरिङ गर्नुपर्छ। यदि मोनिटरिङ नभएको खण्डमा चाहिँ यस्तो खालको समस्याहरू आउँछ। त्यस कारण चाहिँ त्यो मोनिटरिङको लागि एकदम प्रभावकारी बनाउनुपर्छ र त्यसले गर्दाखेरि एउटा क्वालिटी मेन्टेन हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब यो टिचरहरूले स्यालेरी नभएको कुराहरूमा पनि स्यालेरी नपाएको कुराहरू धेरै कुराहरू सुनिएको छ। जस्तै इन्जिनियरिङ क्याम्पसहरूमा पनि त्यस्तै खालको समस्या
समस्याहरू आएको छ। त्यस्तै गरेर अरू कलेजहरूमा पनि टिचरहरूले अब पुरै स्यालेरी नपाउने, कसैले 40% पाउने, कुनै कलेजहरूमा चाहिँ टिचरलाई निकालिदिने, यस्तो कामहरू चाहिँ भइरहेको छ। किन यस्तोले गर्दाखेरि क्वालिटीमा हाम्रो चाहिँ प्रब्लम हुन सक्छ। किनभने चाह्यो भने टिचर चाहिने, नचाह्यो भने चाहिँ जानु भनेर भन्नु चाहिँ हुँदैन। किनभने अब टिचरको आफ्नो किसिमले सोचेर उसले काम गरेको छ, आफ्नो परिवार पाल्नुपर्ने हुन्छ। सबैको आफ्नो आफ्नो समस्याहरू छ अहिलेको समयमा। समस्यामा हामीले सबै मिलेर समाधान गर्नुपर्ने कुराहरू छ। अब यो दिन म्याडम र दिन सरहरूले चाहिँ अब यसको बारेमा पनि अलिकति अब डाइरेक्ट यो पत्रहरू त लेख्न मिल्दैन, त्यस भए पनि अब कलेजहरूमा चाहिँ यस्तो कामहरू गर्नु भएन भन्ने कुरा चाहिँ एक किसिमले बोलिदिनु पर्ला। किनभने हजुरहरूले यो टिचर्सहरूको चाहिँ आइटी टिचर्सहरूको चाहिँ अभिभावक पनि भएको हुनाले यस्तो खालको चाहिँ अलिकति भूमिका पनि खेलिदिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो अनुसार चाहिँ अब टिचरहरूको चाहिँ जुन उनीहरूको काम गरिरहेकोहरूको हकमा चाहिँ त्यस्तो गर्न मिल्दैन जस्तो लाग्छ मलाई। अनि त्यसपछि आएर अब यो क्वालिटीको कुराहरू जस्तै अब शिक्षकहरूको पारिश्रमिक कुराहरू मैले उहाँ म्याडमहरूले सबैले कुराहरू राखिसक्नुभयो। अनि त्यसपछि प्रोग्राम संयोजक कुराहरू मैले भनिहालेँ। अनलाइन क्लासलाई व्यवस्थापन गर्नुपर्छ हामीले, किनभने अब टियुले जति कोटा दिएको छ त्यो अनुसार अनलाइन क्लासमा पनि त्यो अनुसार हुनुपर्छ। र 40 जना विद्यार्थीको ठाउँमा 80 जना राखेर चाहिँ पढाउन हुँदैन, किनभने अनलाइनमा झन् बढी विद्यार्थीहरू भयो भने झन् देख्दैन। त्यसको इन्टरेक्सन पनि यसमा हुनुपर्ने भएकोले यो डिजिटल पेडागोजी बढी युज गर्नुपर्ने भएकोले जति सङ्ख्यामा एफिलिएसन दिएको हुन्छ त्यो अनुसार चाहिँ क्लासहरू सञ्चालन हुनुपर्छ। र यसमा चाहिँ हाम्रो पार्टिसिपेटमा कोअर्डिनेटरहरू पनि होला। यस्तो खालको यदि कलेजमा भइरहेको भए होइन यो कुराहरू चाहिँ तपाईँले चाहिँ यो दिनकालमा पनि जानकारी दिनुपर्छ। र जति एफिलिएसन दिएको जस्तो अनुसार चाहिँ ग्रुप हो त्यो अनुसार नै क्लास हुनुपर्छ। त्यो अनलाइन होस् या चाहिँ अफलाइन होस् त्यही कुराहरू हामीले सोच्नुपर्छ। र मोनिटरिङ र सुपरभिजन त गर्नै पर्छ। यो सम्बन्धित अब दिनकालेबाट यस्तो कामहरू होला होइन। यसमा चाहिँ मैले भन्दा पनि यो दिन म्याडम र सरहरूले गर्ने कुराहरू मोनिटरिङ त गरिहाल्नु होला। अनि इन्टर्नसिपको कुरामा अघि प्रोफेसर डाक्टर रामप्रसाद खतिवडा सरले भनेको इन्टर्नसिप अनलाइन पनि गर्न मिल्छ, किन नमिल्ने होइन। किनभने मैले एमबिए आइटीमा क्लासहरू लिइरहेको छु, त्यसमा विद्यार्थीहरूलाई मैले अनलाइन पनि इन्टर्नसिप गर्नु भनेर 3-4वटा अनलाइन कम्पनीहरू छ, त्यो कम्पनीको मतलब चाहिँ सम्पर्क गरेर अनलाइन इन्टर्नसिपहरू पनि गर्न मिल्छ। त्यहाँको कस्तो छ, के प्रब्लमहरू छ त्यसलाई सल्भ गरेर त्यसरी पनि गर्न मिल्छ। अनलाइन गर्न नमिल्ने होइन, त्यो चाहिँ गर्न मिल्छ। अनलाइन इन्टर्नसिप गरेकोलाई अनलाइन तरिकाले हामीले एक्जामिनेसन पनि गर्न सक्छौँ। र इभ्यालुएसन केसमा अघि म चाहिँ एउटा संयोजक भएर चाहिँ 4वटा मोडेल दिएकै छु। त्यो 4वटा मोडेल चाहिँ सायद चाँडै नै कार्यान्वयन पनि होला। र त्यो अनुसार चाहिँ यस्तै अब यो कोभिड-19 त लम्बिँदै गयो भने हामीले चाहिँ एक्जामिनेसन सिस्टम पनि अनलाइनै लिनुपर्ने हुनसक्छ। र यसलाई चाहिँ समाधान गर्नुतिर हामीले अब टियु अथवा चाहिँ अब विश्वविद्यालय टियु मात्रै होइन कि अब यत्रो नेपालको सबै विश्वविद्यालयले यस्तै किसिमको प्रक्रियाहरू अप्नाएर अगाडि बढ्ला। किनभने यो टियुको मात्रै समस्या पनि होइन, सबै विश्वविद्यालयको समस्या भएकोले एक किसिमको यस्तो खालको मोडेलमा जाने भन्ने कुरा त आउला। यस्तो किसिमले नै यसलाई चाहिँ मोनिटरिङ यो इभ्यालुएसन प्रक्रियाहरू यसरी अगाडि बढ्ला जस्तो लाग्छ। र म अन्तमा यो सबै हाम्रो चाहिँ यो कार्यक्रमलाई एकदमै प्रभावकारी बनाइदिनु भएकोमा म एकदमै दिन सर र म्याडमहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसका साथै यो टिचर्स एसोसिएसनका जुन सधैँ एक्टिभ रूपमा हामीलाई चाहिँ हौसला बढाइदिने है, एकदमै कार्य गर्नु पर्यो भन्ने कुरा, प्रोग्राम गर्नु पर्यो भन्ने कुरा नरेन्द्र बोराजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र जहिले पनि होइन एक्टिभली हाम्रो पार्टिसिपेट पनि भइरहेको हुन्छ। र यति भन्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँदै म सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। थ्याङ्क यू। हस्, धन्यवाद। ल धन्यवाद म्याडम। धन्यवाद। हस्। हेलो सर, रेकर्डिङ अफ गरे पनि हुन्छ होला? ए ओके। हेलो हजुर।